कुम्भको विपसना ध्यान शिविर आज कति दिन भयो? आज 3 दिन भयो। विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै र हिजो अस्तिदेखि भन्दै आएको लहरलाई नै लिएर जान्छु। अहिले योगीहरू सम्पूर्ण अकुशल के को आडबाट फैलिन्छन् भन्ने बुझ्नुभयो नि? के को आडबाट? अविद्याको आडबाट। अविद्या पूर्वगमो भिक्कवै अविद्या पूर्वगमो धम्मो सब्बानी अकुशलानी समापेत्वानी। अविद्या अग्र भयो भने सम्पूर्ण अकुशलहरू फैलेर आउँछन् भने विद्या अग्र भयो भने चाहिँ सम्पूर्ण कुशलहरू फैलेर आउँछन् भन्ने विषयबाट। र हिजो अविद्याको बकुरो पनि एक नाम रूप परिषद ज्ञानमा लागेको छ। हिजोलाई त्यो भनिँदै थियो। र कर्म सकृत ज्ञानमा लागिएको अविद्याको बकुरो चाहिँ हिजो सबैले उकाइयो होइन? अब यता पचय परेको ज्ञान, विपसना ज्ञान, मार्ग ज्ञान। कर्म सकृत ज्ञानमा लागिएको अविद्याको बकुरो उक्काइयो भने राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने कर्म र कर्मको फलमा पूर्ण विश्वास भयो भने राम्रो काम गरिन्छ कि गरिन्न? तर यता नामरूपलाई नजानिएकोले गर्दा, नाम रूप परिचित ज्ञान नभएकोले गर्दाखेरि राम्रो काम जति नै गरे तापनि तपाईहैमा नाम रूपलाई नजानेको अविद्या छ कि छैन? नाम रूपलाई नजानेको अविद्या छ? माइक अलिकति घटाउनुस् त। नाम रूपलाई नजानेको अविद्या पनि छ। नाम रूपको कारण कार्यलाई नजानेको अविद्या छ। खण्डको उदयवय स्वभावलाई नजानेको अविद्या छ। यता मार्ग ज्ञानलाई नजानेको अविद्या छ। हुँदाखेरि यता नाम रूप परिषद ज्ञान नहुन्जेलसम्म पनि सत्काय दृष्टि आदिलाई हटाउन सकिँदैन। सकिन्छ त? अनि यो अविद्या छ भने त्यसकै आडबाट मिथ्या दृष्टिहरू पनि फैलेर आउँछन्। त्यस कारणले कर्म सकृत ज्ञानमा भइएको अविद्याको बोक्रो हटाइयो भन्दैमा यतिबाट ढुक्क भयो भनेर हुँदैन। हुन्छ त? अहिले कर्म सकृत ज्ञानले भव सम्पत्ति, भोग सम्पत्ति यिनी दुईटा त दिन्छ। भव सम्पत्ति, भोग विपत्ति, भोग सम्पत्ति। र कर्म सकृत ज्ञान नै छैन भने यसमा पनि अविद्याको बोक्रो लाग्यो भने त भव विपत्ति, भोग विपत्ति। विपत्ति भन्ने जान्नुहुन्छ नि? भव विपत्ति भने के हो? 4 अपायको जन्म हुनु। 4 अपायको जन्म हुनु। भव विपत्ति भनेको अपायको जन्म हुनु, विपत्ति। भोग विपत्ति भनेको अपायको दुःख भोग भोग्न पर्नु। भव सम्पत्ति भनेको सुगतिको जन्म हुनु। भव सम्पत्ति भनेको के हो? भोग सम्पत्ति भनेको सुगतिको काम सुख भोग गर्नु। सुगतिको काम सुख भोग गर्नु त्यो चाहिँ भोग सम्पत्ति। के सम्पत्ति? भव सम्पत्ति, भोग सम्पत्ति दिन सक्छ कर्म सकृत ज्ञानले। तापनि भव सम्पत्ति, भोग सम्पत्ति दिए तापनि आफूले गरेको पुण्य सकिँदै गएपछि वा सुगतिको भोग भोगिसकेपछि फेरि दुर्गतिमा जानुपर्छ कि पर्दैन? सुगति पनि क्षणिक हो। यहाँबाट एउटा ढुङ्गो उठाएर आकाशतिर फ्याँक्दिम, यहाँबाट झड्काएको ताकत जति छ त्यतिसम्म त माथि जान्छ। यहाँको ताकतको तेज सकियो भन्ने बित्तिकै अब माथि चढ्न सक्दैन। अनि माथि एकना चढ्छ अनि क्षणिक अडिन्छ र फेरि के हुन्छ? माथि एकना चढ्छ अनि उसको ताकत सकिएपछि के हुन्छ? अडिन्छ। एकैछिन अडिन्छ कि अडिन? अडिएर फेरि पृथ्वीमा झर्छ।
माथि अडिएको समय र यो पृथ्वीमा बसेको समय चाहिँ कुन लामो छ? तुलना गरेर हुँदैन, माथि अडिने क्षणिक मात्रै हो। त्यस्तै सुगतिको जन्म र दुर्गतिको जन्म पनि, दुर्गतिको जन्म चाहिँ पृथ्वीमा अडिएको जति ढुङ्गो, सुगतिको चाहिँ माथि क्षणिक अडिए जति मात्रै हो। अहिले हामी क्षणिक अडिए जतिमा मात्रै छौँ अहिले सुगतिमा। त्यसो हुँदा सुगति क्षणिक भयो भने फेरि दुर्गति जानुपर्छ कि पर्दैन? फेरि दुर्गति जानुपर्छ। यता नाम र रूपलाई राम्रो गरी नजानेको नबुझेकोले गर्दाखेरि तपाईमा सत्कार दृष्टि भइरहेको छ। सत्कार दृष्टिले गर्दाखेरि सुगति गए पनि दृष्टिले फेरि अपायतिर झार्छ। उक्कितम पुण्य तेजेन काम रूप गतिम गताम भवगातम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। पुण्य तेजेन दानशील भावनाको पुण्यको तेजले गर्दा उक्कितम काम सुगति सातलो, काम सुगति काम रूप गतिम गता, रूप लोक 16 लोक, भवग अरूप लोक 4 लोक। अरूप लोक कति? अरूप लोक भनेको हिजो भनेको बुझ्नुभयो नि? अरूप लोक भन्ने केलाई भनिएको? फेरि भन्नुहोस् त। अरूप भने चाहिँ न रूप, अरूप रूप नभइएको, रूप नभइएका ब्रह्मलोक 4 लोक हो। त भवग सम्बन्ध माथि अरूप लोकसम्म पनि पुग्छ। भवगा तम्पी सम्पत्ता पुनः आयन्ति दुर्गतिम। भवगा माथि टुप्पै ब्रह्मलोकसम्म पुगे तापनि तम्पी यहाँबाट गरिएको संस्कारले मिलेको जन्म भएको हुनाले, संस्कार नित्य कि अनित्य? संस्कारै अनित्य भएकोले गर्दा संस्कारले मिलेको जन्म पनि नित्य कि अनित्य? जब यहाँको संस्कारको शक्ति सकियो भने बित्तिकै भवगा तम्पी सम्पत्ता पुनः आयन्ति दुर्गतिम, फेरि दुर्गतिमा आउँछ। देवलोक जान्छ दानशीलको पुण्यले, समाजको पुण्यले ब्रह्मलोक जान्छ। तर त्यसको पुण्य सकियो, अब त्यसले माथि फल दिने पुण्य सकियो भनेदेखि फेरि दुर्गति गिर्छ। फेरि कहाँ गिर्छ? माथि बस्ने समय कति अरे? अपायमा जाने चाहिँ अपायमा बस्न पर्यो भने त कहिले माथि आइन्छ भने टुङ्गो छैन, कहिले माथि आइन्छ भने टुङ्गो छैन। अपायमा किन टुङ्गो छैन भन्दा अपायमा भोग गरौँ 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 भोग गर्दैछ, संस्कार सञ्चय गरिरहेको छ। भोग पनि गर्दैछ, संस्कार सञ्चय पनि गर्दैछ। संस्कार सञ्चय भने बुझ्नुभयो नि? बुझ्नु भएन नि? संस्कार जम्मा गर्दैछ। भोग गर्दैछ, फेरि भोग्ने संस्कार जम्मा गर्दैछ। भोग गर्दैछ, जम्मा पनि गरिरहेको छ। अनि त्यो भोग गर्ने संस्कार सकियो भने फेरि जम्मा गरेकाले भोगाउँदैछ। फेरि माथि आउन सजिलो छ? माथि आउन सजिलो छैन। र कसरी चाहिँ जम्मा गर्दै जान्छ र अपाय यता गरेको पाप सकेर पनि किन माथि आउनलाई उसलाई दुःख भयो भन्ने कुरा चाहिँ, कसरी संस्कार सञ्चय गर्छ भन्ने कुरा चाहिँ अपायको देशना गर्दाखेरि भन्छु। अपाय भन्दाखेरि, अपाय भन्ने त बुझ्नुहुन्छ नि? अपाय भन्ने के हो? अय सुख शान्ति, अप नभइएको। अय मनुष्य सुख, देव सुख, ब्रह्म सुख, सुख शान्ति पुर्याउने मार्ग, सुख शान्तिको मार्ग। सुख शान्ति भन्ने अय, सुख शान्ति चाहिँ अप। अप भनेको नभइएको, अप भनेको सुख शान्ति नभइएकोले गर्दा अपाय। सुख शान्ति नभइएकोले गर्दा सुख शान्ति अलिकति पनि नभइएको अपाय हो। त अपाय भन्ने कुरा, अपायको विषय चाहिँ यसलाई भोलिबाट चाहिँ अलिअलि सुरुवात गर्दै जाउँ। सुरुवात भन्नु भने भोलि र पर्सिमा 2 दिनमा त भ्याउन पर्छ, नभए विपස්සना छोडिन्छ। र विशेष गरी अहिले अब तपाईँ हामी क्षणिक सुगतिमा छौँ। यतिखेर क्षणिक मनुष्यलोकमा एकैछिन मनुष्यलोकमा आइपुगेका छौँ। मनुष्यलोक भन्ने कुरा बीच जग्गा हो। मनुष्यलोकबाट जहाँ जान पनि सकिन्छ।
मनुष्य लोकबाट तपाईँ हामीले देवलोकको टिकट लिएर बसे पनि हुन्छ, ब्रह्मलोकको टिकट लिएर बसे पनि, निर्वाणको टिकट लिएर बसे पनि, नरकको लिएर बसे पनि, कहाँको टिकट समाउनु पर्छ? पक्का भयो। मनुष्य लोकबाट जहाँ जान पनि सजिलो छ। सबभन्दा सजिलो चाहिँ सधैँ गइराख्ने बाटो चाहिँ सबभन्दा सजिलो हो अपाय। अपाय चाहिँ सबभन्दा सजिलो। अपाय भन्दा अलिक दुःख चाहिँ सुगति। आफ्नो मनलाई हेरौँ, मनमा पाप मन उत्पत्ति हुन चाहिँ सजिलो छ कि अप्ठ्यारो छ? मनमा कुशल जगाउनको लागि चाहिँ पाप जतिको सजिलो छ? पाप त तपाईँ हामीले बनाइराख्नै पर्दैन नि। पाप त लोभ त लगाइराख्नु पर्छ। लोभ सजिलै लागिरहेकै छ, सजिलो रिस पनि उठेकै छ, मोह पनि हुन्छ, अभिमान पनि भइरहेको छ, डाँड आरिस पनि भइरहेको छ, थिनमिद्ध पनि भएको छ कि छैन? उद्धस्त, कुकुच, विचिकित्सा, यिनी अकुशलहरू त सजिलो भएका छन्। अकुशल भिन्दै बनाइराख्न पर्ने, कुशल चाहिँ त्यति सजिलो छ? कुशल त सजिलो छैन। कुशल अकुशल जतिको सजिलो छैन। अकुशलको बाटो नै ओह्रालो हुँदाखेरि पानी पनि ओह्रालोमा बग्नलाई सजिलो छ। त्यसो हुँदा मनुष्य लोकबाट नरक जान पनि सजिलो छ, पशु हुन पनि सजिलो छ, प्रेत हुन, असुर हुनलाई सजिलो छ। मनुष्य लोकबाट सुगति जान चाहिँ अलिकति अप्ठ्यारो छ। सुगति देवलोक जान अलिकति अप्ठ्यारो छ, त्यहाँभन्दा ब्रह्मलोक जान अझ अप्ठ्यारो छ, निर्वाण जान त्यहाँभन्दा सुगतिलाई चाहिँ अलिकति अप्ठ्यारो हुँदाखेरि सुगतिको लागि चाहिँ अलिकति कोशिश त चाहिन्छ। कोशिश त चाहिन्छ, कोशिश चाहिन्छ। अहिले अब तपाईँ हामी सुगति जाम वा दुर्गति जाम, बाटो कहाँ छ त भनेर बाटो खोज्न पर्यो भने आफ्नै मनमा छ। सुगति जाने बाटो पनि यही मनबाट हो, दुर्गति जाने बाटो पनि, निर्वाण जाने बाटो पनि मनमा दानशील इत्यादिको कुशल भाव भइरहेको छ, कुशल चित्त भइरहेको छ, कुशल चेतना भइरहेको छ, कुशल काम गरिराखेको छ भने मनमा राम्रो छ भने वचनमा पनि सोही मुताबिक राम्रो हुन्छ। काय पनि मनले चलाएको हुँदाखेरि राम्रैमा लागेको हुन्छ र कुशलले सुगतिमा पुर्याउँछ। मनमा नराम्रो छ भने वचन काय पनि नराम्रैतिर लागेको हुँदाखेरि अकुशल हुन्छ, अकुशलले दुर्गतितिर पुर्याउँछ। त्यसो हुँदा यहाँबाट देवलोक जाने पनि यही मन नै प्रमुख भइरहेको छ, ब्रह्मलोक जान पनि मन प्रमुख। यही मनलाई एकाग्रतामा समाधिमा तल्लो पनि प्रथम ध्यान सिद्धि भएर चाहिँ ध्यानले मर्यो भने ब्रह्मलोक कहाँ हो? अनि ब्रह्मलोक पनि पुर्याउने, ब्रह्मलोक जाने भने बाटो कहाँबाट हो? यही मनमै छ। ब्रह्मलोक जानु पनि, निर्वाण जान पनि सम्पूर्ण क्लेश, यही मनका क्लेशहरू सम्पूर्ण क्लेश निखारिदिने भने क्लेश निखारेदेखि निर्वाण पुगिन्छ कि पुगिन्न? क्लेश भोरी जति छन् त्यति जसका तस क्लेश थन्काएर राख्दिराख्ने भने क्लेश जतिको तति राख्यो भने चाहिँ अपाय त पक्को छँदैछ। अपाय त पक्को छ कि छैन? अपाय त पक्को छ। र त्यस कारणले अहिले कर्म सकेर त ज्ञान भयो भने अलिकति यो ज्ञानले चाहिँ कुशलतिर चाहिँ ढल्काउँछ। मौका पर्दा कुशल पुण्यहरू गरिन्छ। अकुशल भन्दाखेरि अलिकति डर त हुन्छ, अलिकति डर त हुन्छ कि हुन्न? पूरा डर नभए तापनि अलिकति डर त हुन्छ। अब पुरै डर भए त कहिले पनि गर्नु हुन्थेन, अलिकति डर त। र अलिकति जान्यो भन्ने बित्तिकै डर हुन्छ। अब जान्दै नजाने व्यक्ति त आँखै नभएका व्यक्ति तर्साउनेसँग डराउँछ र? आँखै छैनन्, ए बाटोमा पुरा डर लाग्दो शैतान छ भने पनि आँखा नदेख्नेलाई किन नडराएको? अन्धो तर्साउनसँग डराउँदैन। त्यस्तै कर्मसँग त ज्ञान तक नभइएको अविद्याले अन्धो भएको व्यक्ति पनि अपायसँग डराउँदैन। तपाईहरु त डराउनुहुन्छ कि डराउनुहुन्न?
किन डराउनु भएको? किन डराउनु भएको? आँखा देखेर, अन्धो होइन। पहिला पहिला कोही कोही उपासिकाहरूले पहिला त ध्यान शिविर नचढुन्जेल त ढुक्कै थियो। जब ध्यान शिविर चढियो बल्ल डर लाग्न थाल्यो। अब 81 सुन्दाखेरि त ऐ बाबा ध्यान शिविरले पो डराउन पर्ने जस्तो भयो कि जस्तो नि त। ध्यान शिविर नचढुन्जेल त ढुक्कै थियो। पाप र पुण्यको पनि स्वाद छैन, स्वर्ग र नर्कको पनि स्वाद छैन। जो अब दिनो सधैँभरि घरमा गृहस्थी कर्म भइराख्ने कार्यहरू, बिहान उठ्यो, मुख धोयो, काममा गयो, ठाउँ जाने गयो, व्यापार गर्यो, बेलुका आयो, भिडियो हेर्ने हेर्यो, सुत्यो, अर्का दिन फेरि ठाउँ गयो, कतिलाई ठग्नु छ ठग्यो, ढाँट्नु छ ढाँट्यो, मौका पर्दाखेरि अरूसँग छलकपट गर्नु छ भने गर्यो, झुटा गरेर अलिकति फाइदा खान पाए पुरा खुसी भयो। अनि त्यहाँबाट फेरि दिउँसो एकछिन विश्राम हुन्छ, भिडियो यसो हेऱ्यो, नमुना हेऱ्यो, के हेऱ्यो, अनि फेरि ठाउँ गयो, अनि बेलुका फर्क्यो, पकायो खायो, अनि राति फेरि एकछिन भिडियो हेऱ्यो, चलाउ हेऱ्यो, के हेऱ्यो, अनि त्यहाँबाट एकछिन हेऱ्यो, अनि त्यहाँ राति 10-11 बज्छ, अनि फेरि सुत्यो, अनि बिहानभरि सुतेर घाम झुल्किँदा बल्ल उठ्यो। त्यो चाहिँ सधैँभरिको, त्यो चाहिँ के हो? थियो कि थिएन? अनि सधैँभरि त्यही काम गर्दाखेरि अब म मरेर कहाँ पुग्छु भन्ने सोचाइ नै छैन। म एक दिन मर्छु भन्ने सोचाइ पनि, एक दिन म मर्न पर्छ भन्ने पनि छैन, म मऱ्यो भने कहाँ पुग्छु भन्ने पनि छैन। अनि त्यहाँ यति के भयो भने हे भगवान जो गर्ने तपाईँ नै हुनुहुन्छ भनिदियो, सबै जिम्मा जति ट्याक्टुकै भगवानलाई दियो, आफू ढुक्कै बस्यो। ढुक्क थियो कि थिएन? जब ध्यान शिविर चढिसकेर निस्केपछि बल्ल डर लाग्न थाल्यो भन्थे जी। किन चाहिँ अहिले डर लाग्न थालेको भनेर सोधे सोध्न त बुझ्न त मैले बुझिसकेको थिएँ। तर्साउनेसँग नडराउने को अरे? डराउने चाहिँ को हो? डराउने चाहिँ आँखा नदेखुन्जेल त तर्साउने शैतान जेसुकै होस् न मतलब छ। आँखै देख्दैन, ढुक्कै छ नि। जति नै डर लाग्दो रूप भए पनि उसले आँखा त देख्दैन। जब अलिअलि आँखा देख्न थालेपछि त डर लाग्दो रूपसँग त डर लाग्छ कि लाग्दैन? जब अलिअलि आँखा देखेपछि त राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। फेरि कर्म भन्ने कुरा पनि विशेष यही मनबाट राम्रो चेतना भए राम्रो कर्म, नराम्रो चेतना भए नराम्रो कर्म। अनि गर्दा गर्दा आफ्नो चेतनाको हालखबर आफूलाई थाहा हुन थाल्यो। म कस्तो छु भन्ने कुरा थाहा हुन थाल्यो। नभए पहिला त म जस्तो को छ र भन्ने थियो। पहिला त कसो हो? अहिले त म कस्तो रहेछु भन्ने थाहा हुन थाल्यो। कतिको खराब रहेछु भन्ने थाहा हुन थाल्यो। सधैँभरि अरूको मात्रै गल्ती र कसुर खोज्दै हिँड्ने व्यक्ति अहिले आफ्नै कसुर खोज्न थाल्दाखेरि बल्लको डर लाग्न थाल्यो। आफ्नो कसुर देख्दाखेरि ती उपासिकाले त्यो भन्दाखेरि आँखा त अलिअलि खुलेछन्, थाहा त भयो कि भएन? अहिले यहाँ नडराउने हुनुहुन्छ र आँखा अलिअलि खुल्दै गयो भनेपछि अनि बल्ल डर लाग्छ। सुगति जान पनि आफैले नगरी हुन्न, दुर्गति जाने पनि आफैबाट नै भएको हो। कुनै ईश्वरलाई जिम्मा दिएर हुने कुरा होइन। हे प्रभु हजुरले नै जे गर्ने हो गरिदिनुहोस् भनेर हुने कुरा होइन। आफ्नै कारणबाट आफूबाट भएको अकुशलले दुर्गति लान्छ, आफूबाट भएको कुशलले सुगति लान्छ भनेर जानिसकेपछि अकुशलसँग अलिकति डर त लाग्न थाल्यो। अकुशल भन्दा अलिअलि त मन डराउन थाल्यो कि थालेन? मन डराउन थाल्यो। र अलिकति जानिसकेपछि बुझिसकेपछि त्यो व्यक्ति बेफिक्री चाहिँ चल्दैन, अलिकति होसियारी त हुन्छ। अब जस्तै कि यहाँबाट पाम्पीबाट यहाँ मगु आउन पर्दाखेरि ब्रेक नभएको साइकल लिएर आएको र ब्रेक भएको साइकल लिएर आएको आइमा फरक छ कि छैन? बाटोमा दुइटै पल्टे भने कुन चाहिँ धेरै बल्टाङ खान्छ? ब्रेक नभएको चाहिँ तलै कहाँ पुग्छ पुग्छ। ब्रेक भएको त ब्रेकले अलिकति उसले अडाउँदै पल्ट्यो भने पनि ब्रेक नभए जस्तो पल्लै फाल्छ हुँदैन। त्यस्तै अलिकति जानिसकेर अब अलिकति कर्म र कर्मको फल राम्रो जानिसकेर बुझिसकेर पनि अकुशलै गर्दैन त होइन, गर्छ तापनि ब्रेक छ। पछिबाट उसलाई सती सम्पजन्यले होसियारी दिएको हुन्छ। यो पाप कर्म हो, ठिक त होइन भनिसकेपछि नै
उसको मन त्यति खुल्ला हुँदैन। पाप र पुण्यको केही स्वादै नभएकालाई त मधु वा मन्यति अरे पापम पाप कर्ममा मधु जस्तो मह जस्तो सम्झेर अति मिठो पो मानिरहेको हुन्छ। पाप कर्ममा खुसी मानेको हुन्छ। के मानेको हुन्छ? मधु वा मन्यति बाल्यम याव पाप न पच्यति। पापको फल दिएको छैन, दिने बेला भएको छैन, समय आएको छैन, पाप गरिरहेको छ भने ऊ खुसी नै छ। किन? फल दिनेलाई उसले सोचेको पनि छैन। त्यो व्यक्तिले पाप कर्म गर्दाखेरि पुरा अति मिठो मह खान पाउँदा खुसी भए चाहिँ त्यस्तै खुसी भइ नै रहेको हुन्छ। त केही पनि नजानेको अन्धविश्वासको व्यक्ति। अलिकति जानेको व्यक्ति त अलिकति होशियारीमा हुन थाल्यो। यो पाप कर्म हो, यो ठिक छैन, यो पुण्य कर्म हो, यसलाई चाहिँ खोजी खोजी गर्नुपर्छ। ज्ञानले अलिकति होस् भने लगाउँछ कि लगाउँदैन? लगाउँछ। त्यसकारणले कर्म सकृत ज्ञान भइसकेको व्यक्ति चाहिँ अलिकति ऊ पुण्यको बाटोमा आइसकेको हुँदाखेरि त्यो व्यक्ति सुगति पनि जान सक्छ र अकुशल गरेकाले दुर्गति पनि जान सक्छ। त्यसको टुङ्गो त छैन। किनभने मर्ने बेलामा कुनले फल दिन्छ, मर्ने बेलामा कुनले फल दिन्छ, टुङ्गो त भइसकेको छैन भने अहिले तपाईँ हामीमा कर्म सकृत ज्ञान मात्रै छ। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो भोग्न पर्छ भन्ने त्यति मात्रै थाहा छ, अरू जानिएको छैन भने हाम्रो पनि मृत्यु पश्चात कहाँ पुगिन्छ? टुङ्गो छ? टुङ्गो छैन। किन? दृष्टि सिङ्गे रहेको छ। के रहेको छ? दृष्टि सिङ्गे रहेको छ। टुङ्गो कतिखेर हुन्छ त भन्दा हो यो दृष्टिलाई हटाइयो भने, दृष्टि र विचिकित्सालाई हटाइयो भने चाहिँ टुङ्गो भयो। त्यो चाहिँ नियत गति भयो। त्यो चाहिँ अपाय नजानलाई पक्को भयो, सुगति जानलाई पक्को भयो। दृष्टि र विचिकित्सा हटाइयो भने चाहिँ त्यो व्यक्तिको टुङ्गो लाग्यो। दृष्टि विचिकित्सा के हो? दृष्टि र विचिकित्सा। दृष्टिको बारेमा अहिले अब धेरैले त दृष्टि भने आँखा देखाई भन्ने धेरैले त्यही नै जान्नु भएको छ। देखाइ होइन त भन्दा देखाइ पनि हो, तर यसको असली अर्थ चाहिँ दृष्टि भनेको गलतमा गएर तानिएको, गल्तीमा तानिएको। के हो? गल्तीमा तानिएको। गल्तीलाई उसले गल्ती भनेर जान्दैन, गल्तीलाई सही लिएको छ, त्यही गल्तीमै तानिएकोलाई दृष्टि भन्छ। अनि दृष्टि छ भने त्यो व्यक्तिमा शङ्का पनि सँगसँगै हुन्छ। शङ्का भने विचिकित्सा। शङ्का भने के हो? पालीमा विचिकित्सा। अहिले विचिकित्सा भन्ने व्यक्ति कस्तो खाले विचिकित्सा त भन्दा म पहिला के थिए होला शङ्का, म पहिला के थिए होला तमलाई थाहा छ? पहिला म के थिए होला, म मान्छे नहुँदै अगाडि के थिए होला भन्ने मनमा आउँछ कि आउँदैन? त्यो सोचाइ आउँछ? जान्न मन लाग्छ? जान्न मन लाग्छ? म पहिला के थिए होला, अनि यो मनुष्य संसारमा किन आएको होला? अर्को शङ्का, मनुष्य संसारमा किन आएको हो? भगवानले जहाँ मनुष्य लोग भनेर पठाएका हुन् कि या अन्न धुन्न बिमेसाले आएको हो कि? शङ्का के हो? कहाँबाट आए? म कहाँबाट आए? किन आए? अहिले म कहाँ जाँदैछु? फेरि शङ्का, अहिले म कहाँ जाँदैछु? पछि म कहाँ पुग्छु होला? मरेपछि म फेरि कहाँ पुग्छु होला? यो अरू हो कि शङ्का हो? शङ्का कहाँ पुग्छु होला हो यो शङ्का। एक प्रकारको शङ्का के पनि उपमा दिनुभएको छ भने शङ्का भन्ने जंगलमा हराएको व्यक्ति जस्तो हो। जंगलमा हराएको व्यक्ति जस्तै जंगलमा हिँड्दा हिँड्दै बाटो हरायो अनि जंगलमा पूर्व पश्चिम उत्तर दक्षिण पनि थाहा भएन। अब घर जाने कता हो उसलाई थाहा छैन। अनि सारा बाटो खोज्छ, यता हो कि उता हो कि खोज्छ। अनि खोज्दाखेरि सानसाना गोरेटाहरू देख्छ, यो बाटो हो कि यता पो हो कि? यता एउटा गोरेटो देख्छ, यतापट्टि एउटा देख्छ, दाहिने बायाँ। यताबाट जाम कि यताबाट जाम?
अनि यही हो भन्ने पुरा उसलाई भित्रबाट विश्वास गर्न नसकेको हुँदाखेरि यो गोरेटो जान्छ यो गोरेटोबाट जाम भनेर त्यो बीचमा त्यो अलमल भइरहेको हुन्छ। अलमल हुन्छ कि हुन्न? भरे यता जाने भने यो होइन भने त झन् कहाँका टाढा पुगिन्छ, फेरि फर्केर आएर यता जान पर्दाखेरि त बहुत लामो बाटो हिँड्न पर्छ। रात परे पनि म रात परेन्जेलसम्म पनि पुग्न सक्दिनँ। यता जाम त भरे यताको होइन तर यताको भएदेखि फेरि कहाँबाट फर्किन पर्छ। ऊ सोचाइमा पऱ्यो। सोचाइमा पर्दाखेरि यता न उता भयो। त्यो व्यक्ति के भयो? यता न उता भयो। अनि यो बाटो हो कि भनेर अनि सोध्दै खोज्दै हिँड्दैछ। अनि त्यहाँबाट म त फल्न ठाउँ हिँडेको, कुन बाटो? त्यही बाटो होला नि, जानुस् न। ऊ पनि बिचारा बाटो नजानेको व्यक्ति अर्को। उसले सोध्छ, नजानेको व्यक्तिले सोध्छ, नजानेकै व्यक्तिलाई सोध्छ। नजानेकै व्यक्तिले पनि ठिकै होला नि भनिदियो। अलि परसम्म पुगेर त्यही बाटो पनि हराउन खोज्यो। फेरि झन् जङ्गल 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 जस्तो देखियो। यो त होइन, यो बाटो त अब अगाडि बढौँ कि पछाडि हटौँ? पछाडि हटौँ पनि त्यत्रो बाटो आइसक्यो, अगाडि बढौँ पनि बाटो हराइसक्यो। अगाडि बढौँ पनि अलमल भयो। अब त्यो ठाउँमा प्रष्ट रूपमा बाटो जानेको व्यक्तिले, प्रष्ट बाटो बताइदिने व्यक्तिले आएर बाटो बताइदिए त उसले बाटोलाई पक्का निर्णय गर्न सक्यो भने खुरुखुरु हिँड्न सक्यो। ती व्यक्ति पनि भेटेन भने चाहिँ अल्मलिँदै अनि सूर्य अस्ताउँछन्, झमक्क हुन्छ, रात पर्छ। त्यस्तै गरी शङ्का भएको व्यक्ति पनि बाटो हराएको व्यक्ति जस्तो हो। कस्तो व्यक्ति जस्तो? संसारमा आइयो मनुष्यलोकमा त कहाँबाट आइयो भन्दा कहाँबाट आइयो। कसले पठायो? ईश्वरले जहाँ मनुष्यलोक भन्दै पठाएका हुन् कि? हेर्नुहोस् है, ईश्वरले पठाएका हुन् कि आफै आएको टुङ्गो भएन? यदि ईश्वरले पठाएको भए मलाई किन पठायो होला? शङ्का हुन्छ कि हुन्न? अब म कुन बाटो हिँड्ने? ईश्वरको बाटो हिँड्ने कि कर्मको बाटो हिँड्ने? शङ्का। अब ईश्वरको बाटो हिँडेर सबै जे गर्ने ईश्वरले नै गर्छन् भनेर एक ईश्वरको भक्तिबाट नै हिँड्ने कि यहाँ आफ्नो पौरख लगाएर चाहिँ पुरा कर्मको बाटो हिँड्ने? शङ्का हुन्छ कि हुन्न? अनि त्यसमा कसैले ईश्वरको भक्ति गर्नुपर्छ, ईश्वर खुसी हुनुभयो भने ईश्वरले राम्रो लोक लिएर जानुहुन्छ भन्दै पनि अनि ईश्वरकै बाटो लाग्न पर्यो कि परेन? अनि लाग्दै पनि केही आफूलाई सन्तोषको झलक केही पनि मिलेन भने फेरि अल्मलिन थाल्नु। अब कसो गर्ने? अनि आखिरीमा म बाटो देखाइदिन्छु भन्दाखेरि अब यो उमेरसम्म त बिताइयो, यो बाटो यतिसम्म आइयो, अब कसो गर्ने भनेर झन् अलमल हुने पनि छन् कि छैनन्? शङ्का के हो? शङ्का भएको व्यक्ति पनि अगाडि बढ्न सक्दैन, बिचैमा अलमल भइरहेको हुन्छ। मिथ्या दृष्टि भएको व्यक्ति पनि मिथ्या दृष्टि गल्ती धारणा गल्तीमा तानिएकोले गर्दाखेरि त्यो व्यक्तिले पनि सत्य बुझ्न सक्दैन। सक्छ त? सत्य बुझ्न सक्दैन। त्यसकारणले हो यो शङ्का र यो दृष्टि चाहिँ यिनी चार अपाएका यिनी जीव हुन्, चार अपाएका कारण हुन्। खोज्दा खोज्दै सूर्य अस्ताए जस्तो हो हाम्रो पनि अवस्था के हुन्छ? हाम्रो पनि अवस्था अस्ताउँछ। अनि मर्ने बेलामा यता न उता, अब कताको आड लिने? मर्ने बेलामा अब परिवारमा तानिएर मर्ने हो कि केमा तानिएर मर्ने हो? डराएर कालेर मर्ने हो कि ला म त अब एक्लै मरेर कहाँ जाने भयो नि भनेर डरले कालेर मर्ने हो कि म मर्यो भने यिनी रहेका परिवारहरू यिनी के हुने हुन्, म मर्यो भने दुःख पाउने हुन् कि भनेर यता परिवारमा तानिने हो कि? परिवारमा तानेर मर्ने पनि हुन्छन्, डराएर कालेर मर्ने पनि हुन्छन्। यिनी चाहिँ दृष्टि र शङ्का भएका व्यक्ति। दृष्टि र शङ्का हटाइसकेका व्यक्ति त मर्ने बेलामा ढुक्कैले मर्छन्। मर्ने बेलामा के हो? दृष्टि र शङ्का हटाइसकेका मर्ने बेला ढुक्कले मर्छन्। अनाथ पिण्डिकलाई हेरौँ न, दृष्टि र विचिकित्सा हटाइसकेका अनाथ पिण्डिक
अनाथपिण्डीको श्रावस्तीमा हेर्ने भनेदेखि भगवानको शासनमा त्यतिका दानी व्यक्ति थिएनन् र पुण्य महत्व गुणले परिपूर्ण भएका एक बुद्धमा एकजना मात्रै त्यस्ता उपासक हुन्छन्, त्यति दानी श्रद्धालु व्यक्ति। ती व्यक्ति अन्तिम मर्ने बेलामा सारीपुत्रलाई बोलाउन उहाँ र घरका कामहरूलाई अराउँदा सारीपुत्रले आनन्दलाई लिएर जानुहुन्छ। त्यतिखेर सारीपुत्रले त्यहाँ धर्म देशना गरिदिनुहुन्छ। अनाथपिण्डीको अन्तिम समयमा मर्ने बेलामा धर्म देशना विपස්සनालाई विशेषता रूपमा देशना गरिदिनुहुन्छ र अनि देशना सकिएपछि अनाथपिण्डीकले बर्बर आँसु झारे। आनन्द छेउमा हुनुहुन्थ्यो। आनन्दलाई शंका हो कि अनाथपिण्डीकले मर्ने बेलामा किन आँसु झारे। उहाँ अब श्रोतपन्न मात्रै हुँदाखेरि अनाथपिण्डीको विषयलाई बुझ्न सक्नुहुन्न। सारीपुत्रले त अरहन्त हुनुहुन्छ, जान्नुहुन्छ। अनि आनन्दले सोध्नु हो कि हे गहपति, हे माझन, तपाईँ मर्ने बेलामा अब सबै छोडेर जान पर्ने भयो, यो घर यो परिवार यिनै छोराछोरी सबै छोड्न पर्ने भयो भन्ने हो त्यो पीर मनमा लिएर त्यो चिन्ताले रुनु भएको उहाँहरू सोध्नुहुन्छ आनन्दले। होइन भन्थे त्यसो भए यो जेतवन बिहार भगवानहरू सङ्घहरू सबै छोड्न पर्ने भयो भने त्यो चिन्ताले रुनु भएको, त्यो चिन्ताले पनि होइन। तपाईँ त्यसो भए अहिले मर्ने बेलामा अब म सबै त्यागेर जान पर्ने भयो, कहाँ पुग्छु म मरेर कहाँ पुग्छु भन्ने मनमा त्यो शङ्का भएर रुनु भएको होइन भन्थे। मलाई त्यो केही शङ्कै छैन, म रोएको अरू होइन भन्थे। मैले यस्तो धर्म सिधै निर्वाण जाने धर्म अहिले मलाई जो सारीपुत्रले उपदेश गर्नुभयो हो, यो धर्म साँच्चै ज्ञान तेज भएको व्यक्तिले मनन गर्ने हो भने उतिखेर अरहन्त हुने धर्म हो। तर यो धर्म म मर्ने बेला बल्ल सुन्न पाए, त्यहाँभन्दा अगाडि मैले सुन्न पाइनँ। यस्ता अमूल्य धर्म रहेछन् र पनि तमोले किन लुकाएर राख्नु भएको भन्थे। मलाई त्यही पीरले मरुएको हो। यस्तो अमूल्य धर्म रहेछन् र पनि कसो अरे म दिनको बिहार 3 पल्ट पुग्छु, तर यस्तो उपदेश मैले कहिले पनि सुनिनँ। अहिले म मर्ने बेलामा आखिरीमा बल्ल यो उपदेश सुन्न पाए। अहिले योगीहरू अनाथपिण्डीकलाई सारीपुत्रले देशना गर्नुभएको देशना सुन्न पाउनुभयो। पुराना योगीहरूले, नयाँ योगीहरूले चाहिँ अहिले यहाँ शिविरमा खोलिदिनु भएको छैन नि, यहाँ भन्तेजीले खोलिदिनु भयो भने त सुन्न पाउनुहुन्छ। तर त्यो चाहिँ अलिकति पुराना कानलाई मात्रै हुने जस्तो छ, गहिरो हिसाबको छ। तापनि नयाँ कानमा पनि कसैलाई पनि अठेन्तेरे गरेर त हुँदैन नि, कसैको त ज्ञान तेज हुन्छ। तर सारीपुत्रले पनि त्यही भन्नु हो कि हे अनाथपिण्डी, अहिले यो अमूल्य देशना सबैका सुन्ने कान छैनन्। सुन्ने कान भएका व्यक्ति पनि छन्, सुन्ने कान नभएका व्यक्ति पनि छन्। सबैको बुझ्ने क्षमता छैन, बुझ्ने क्षमता भएका व्यक्ति पनि छन्, क्षमता नभएका पनि छन्। त्यसो हुँदाखेरि अहिले जो देशना गरेर बुझ्नै नसक्ने व्यक्तिलाई गएर यो देशना गरिदिने भने पनि उसको लागि कुनै कल्याण छैन र देशना नगरिएको हो। सारीपुत्रले अनाथपिण्डीकले फेरि भन्नुहुन्छ, भन्थे संसारमा मान्छेको ज्ञानमा बाक्लो गरी अविद्या अज्ञानले ढाकेका पनि छन्, मध्यम ढाकेका पनि छन्, पातालो माथि माथि मात्रै ढाकेका पनि छन्। ज्ञानमा केमा? ज्ञानमा धेरै क्लेशले पुरेका व्यक्ति पनि छन्। ज्ञान भन्ने त अब सङ्लो तेजिलो तीव्र जान्ने स्वभाव ज्ञान हो। यो ज्ञानमा बाक्लो क्लेश लागेका व्यक्ति पनि छन् कि छैनन्? बाक्लो क्लेश लागेका व्यक्ति पनि छन् संसारमा। अनि क्लेश चाहिँ अलिकति मध्यम आदि उदि मात्रै अलिकति मध्यम भएका व्यक्ति पनि छन्, क्लेश पातालो भएका व्यक्ति पनि छन्। अहिले यो देशना पातालो क्लेश भएका व्यक्तिले सुन्ने बित्तिकै नै अरहन्त हुन्छन् भन्थे अनाथपिण्डीकले। सुन्ने बित्तिकै नै के हुन्छन्? अनाथपिण्डीकले सुन्नुभयो कि सुन्नु भएन? अरहन्त हुनुभयो।
त्यसो अनाथपिण्डिक चाहिँ क्लेशबाट हेर्ने भने के भएका व्यक्ति स्रोत बन्न ज्ञान पाइसकेका व्यक्ति हुन्। स्रोत बन्न ज्ञान पाइसकेका तापनि स्रोत बन्न ज्ञान पाए पनि क्लेश चाहिँ छ। वट्ट विरत स्रोतपन्न, वट्ट विरत स्रोतपन्न, वट्ट अविरत, वट्ट यो जन्म मृत्यु यो संसारमा हो, यो पंच काम गुणमा त्यसमा पुरा रुचि भएका स्रोतपन्न। मिथ्या दृष्टि चाहिँ छैन, तर क्लेशमा रमाउने चाहिँ, कामगुणमा रमाउने चाहिँ छ। अनाथपिण्डिक भए, विशाखा, यिनीहरूलाई जति देशना गरे पनि हुँदैन। अहिलेका इन्द्र पनि के इन्द्र हुन्? यी पनि वट्ट विरत स्रोतपन्न हुन्। भगवानले सिधै अरहन्त हुने देशना गरिदिनु भएको, सिधै अरहन्त हुने देशना गरिदिँदाखेरि स्रोतपन्न तकमा मात्रै अडिए, त्यहाँबाट माथि जान सकेन। किन? धर्म सुन्दा सुन्दै पनि उनको मन धर्म सुनेर अब आयु सकिने बित्तिकै फेरि इन्द्र भएर यिनै इन्द्रका अग्रमैसी रानी चाउडी र यिनै 2,60,000 अप्सरा चाहिँ मेरी नै हुन्छन् भनेर त्यता तानिएर सुनेका छ नि त। सिधै अरहन्त हुने देशना स्रोतपन्नमै गएर अड्के। इन्द्र हो त्यस्तो हो त। अहिले अनाथपिण्डिकले भन्नुहुन्छ कि ज्ञानमा क्लेशको बोक्रो बाक्लो लागेका पनि छन्, मध्यम लागेका पनि छन्, पातालो भएका पनि छन्। पातालो भएकाले हो भने अहिलेको यो देशना सुन्ने बित्तिकै अरहन्त हुन्छन् भन्थे। त्यसो हो त यी देशना चाहिँ लुकाएर नराख्नु हो। जनताले बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्, खुल्ला देशना गरिदिनुहोस् भन्थे। सुन्ने व्यक्तिमा बुझ्ने व्यक्ति पनि कति हुन्छन्। र अन्तिम म त अब मरेर जाने व्यक्ति नै हो, मेरो मर्ने बेला पनि भयो, म मर्ने बेलाको अन्तिम यही वचन चाहिँ हजुरले स्वीकार गरिदिनुहोस् भन्थे भनेर अनाथपिण्डिकले अन्तिममा प्रार्थना गर्नुभएको। यो देशना चाहिँ जनतालाई खुल्ला नै देशना गरिदिनु, बुझ्नेले बुझ्छन्। र क्लेश कम्ती भएका पनि छन्, बाक्लो भएका पनि छन्, मध्यम भएका पनि छन्। अहिले योगीहरू चाहिँ मध्यममा कि क्लेश धेरैमा कि कम्ती भएमा, यहाँ पनि थरी होला नि, कम्ती भएका पनि हुनुहुन्छ, धेरै भएका पनि, मध्यम पनि। र अहिले हो त्यो चाहिँ अनाथपिण्डिकलाई सारीपुत्रले विपश्यना एक गरी विशेष गरी मसिनो गरी बताइदिनु भएको छ। अन्तिम 6 धातुलाई हेर्ने तरिका पनि बताइदिनु भएको छ। यहाँ भन्दैज्यूले दिउँसोको योगीहरू जुन्ने समय कुन समय अरे ध्यान बस्दा कुन समय अरे 2 बजेर त्यही समय हो सबैको त होइन होला, कसैको यहाँ कोही हुनुहुन्छ लौराले टाउकामा आएर हिर्काउनु पर्छ। र हो त्यो समयमा चाहिँ यहाँ खोलिदिनु भएको छ भने चाहिँ सुन्नु होला। र त्यसमा चाहिँ धेरै मसिनो हिसाबले बताइएको छ। र अहिले 10 दिनको देशनामा त योगीहरूलाई धेरै त भन्न पाइँदैन, थोरै मात्रै, किन 10 दिनको समय भन्ने कुरा छोटो समय हो। छोटो समयमा योगीहरू थोरैमा धेरै बुझ्ने क्षमता त छैन, थोरैमा धेरै बुझ्न कोसिस गर्नु होला। र भन्नको मतलब चाहिँ अनाथपिण्डिक त स्रोत बन्न ज्ञान पाइसकेका व्यक्ति हुनाले मर्ने बेलामा धर्म सुन्दा सुन्दै आँसु झारे तापनि उनी परिवारमा तानिएर झारेका होइनन्, सम्पत्तिमा तानिएर पनि होइन, परिवारमा पनि होइन, म मरेर कहाँ पुग्छु होला भन्ने डरले पनि होइन। किन भन्दा उनी दृष्टि र विचिकित्सा हटाइसकेका व्यक्ति हुन्। यही धर्ममा नै मैले यस्तरी धाउँदा पनि यो धर्म त बल्ल सुन्न पाए भने त्यो चिन्ता हो। त्यो चिन्ताले आँसु झार्दा आँसु पनि राम्रो सुक्न पाएन होला, मृत्यु भयो। तर मृत्यु भएर तुसिता देवलोक, कुन देवलोकमा? त्यसो हो त यो दृष्टि र विचिकित्सा हटाइसकेका व्यक्ति हो भने त मर्ने बेला जसरी मरे पनि ती अपाय जाँदैनन्, अपाय गिर्दैनन्, तिनको चाहिँ गति बलियो भयो। गति के भयो? गति बलियो भयो। सम्राट अशोक उनी पनि मर्ने बेलामा आँसु झारेरै मरेका हुन्। सम्राट अशोक भन्ने त सुन्नुभएको छ नि, भगवान परिनिर्वाण भएका 200 वर्षपछि इन्डिया पाटलिपुत्रमा राजधानी बसाएर अनि सबै आफ्ना भाइ मारेर पछि एउटा जम्बू द्वीप टकटुकै जितेर राज गरिएका।
एउटा पृथ्वी नै राज गरेका राजा सम्राट अशोक। जब त्यसरी जितेर राज गरेर पछि धर्म बुझे, निग्रह श्रामणको कारणले धर्म बुझे। धर्म बुझेर त्यहाँबाट दानमा अति रुचि भएर दान गरेका चैत्य मात्रै हो भने 84,000। जेरी कति? 84,000 84,000 84,000 गर्दै चेती 84,000, बिहार 84,000, बाटा 84,000, पुलहरू 84,000। 84,000 को दरले भगवानका उपदेश धर्मखण्ड 84,000 छन् भन्दाखेरि धर्मखण्डको पूजाको रूपमा त्यसरी दान गरिएका। दैनिक दैनिक भिक्षु संघहरूलाई पनि दान गरिराख्ने अनाथ पिण्डी। अन्तिम मर्ने बेलामा आँसु झारेर मर्न पर्यो ती सम्राट अशोकलाई। कसलाई? आँसु झारेर। अन्तिम किन आँसु झार्न पर्यो त भन्दा जब मर्ने बिमार लाग्यो, जब मर्ने बिमार लाग्यो डाक्टर वैद्यहरूले अनेक प्रकारले कोसिस गर्नुभयो, केही सिप लागेन। अब चाहिँ यही बिमारले राजा मर्नुहुन्छ भन्ने छोराछोरीले बुझेर राजा नमर्दै पहिले सुरु सबै सम्पत्ति जति अंश बाँडेका, हिस्सा लगाएर सबै लिए छोराछोरीले। राजा मरेकै छैन। अनि राजाले संघहरू सबै अशोक राम बिहारका संघहरू निमन्त्रण गर्नुस् न, म भोजन दान गर्छु, मैले धेरै वस्तुहरू उहाँहरूलाई दान गर्छु, निमन्त्रण गरिदिनुस् भन्दाखेरि महाराज दान गर्ने चिज के छ तपाईसँग भनेर सोधे। राजा झसङ्गे भए। दान गर्ने चिज के छ र भन्दा मेरो यत्रो सम्पत्ति के हो त भन्दा त्यो त सबै छोराछोरीले बाँडेर लगिसके। नमर्दै छोराछोरीले बाँडेर के गरिसके? किन लगेका भन्दाखेरि सबै महाराजले यसरी दान गरेर भ्याउनु भयो भनेर अब मर्ने बेला सबै भ्याउनु भने हामीले केले यहाँ शासन चलाउने भनेर सबै बाँडिसके छोराछोरीले। त्यसो भए अहिले जो म बस्ने मेरो कमराको ढिकुरीमा त्यहाँनिर छ, त्यहाँको सम्पत्ति निकालौ न, त्यो पनि लिएर गए। त्यसो भए मैले जो भोजन लिने गरिएका सुनका थाली कटौराहरू छन् तिनी निकाल भन्दा त्यो पनि लगे। यो छ त्यो पनि लगे, सबै लगे भन्दै अच्छा त आखिरीमा मेरो चाहिँ के चाहिँ छ भनौ त भन्दा त्यतिखेर त्यहाँ डाक्टरले धेरै यो घाँटी सुको भनेर अमला चबाएर बस्नु, त्यसको रसले गर्दा घाँटी अलिकति भिज्छ भनेर अमला टोक्न दिए। टोकेर आधी चाहिँ टोकिसकेका थिए, आधी थियो हातमा। मेरो चाहिँ के छ त भन्दा हातमा भएको चाहिँ आधी टुकुरो अमला मात्र छ तपाईको, अरू केही पनि छैन। मट्टी मुनि 1 योजनसम्म हुकुम चल्थ्यो ती राजाको। यो पृथ्वीदेखि माथि आकाशमा 1 योजनसम्म हुकुम चल्थ्यो। मट्टी मुनिका यक्षहरू नागहरूलाई पनि हुकुम दिन सक्ने राजा, रुख र देवताहरूलाई हुकुम दिन सक्ने राजा अहिले आफ्ना छोराछोरीमा हुकुम चल्न छोड्यो। टीकाले सकल मेदनी भुङ्क्त्वा दत्त्वा कोटि सतैरपि अथ मलकम तव अन्तेश्वर दन्तको। सकल मेदनी भुङ्क्त्वा सम्पूर्ण पृथ्वी नै खाएका राजाले सम्पूर्ण के हो? दत्त्वा कोटि सतैरपि 100 करोड दान गरिसकेका राजा हुन्। सम्पत्ति 1 करोड 2 करोड होइन, 100 करोड दान गरेका राजा। र जति दान गरे पनि कम्ती भयो भने कहिले पनि थिएन। त्यति सम्पत्तिका मालिक राजा। मट्टी मुनि 13 माइलसम्म र मट्टीदेखि माथि 13 माइलसम्म हुकुम चल्ने राजा। अध मलक मतब अन्तेश्वर दन्तको। अन्ते जब मर्ने अवस्थामा पुग्दाखेरि अध मलक मतब आदि अमलाको टुकुरो मात्रै ईश्वर। ईश्वर भनेको के हो? ईश्वर भनेको अधीनमा भइएको हो। अधीनमा भइएकोलाई पनि भन्छ, स्वामीलाई पनि। यहाँनिर चाहिँ ईश्वर भनेको अधीनमा भएको। र असोयारा यमाले आदि अमलाको टुक्रो मात्रै आफ्नो अधीनमा छ, अरू केही पनि छैन। अनि त्यहाँबाट राजाले पहिला आफ्नो हुकुम चल्नेलाई सम्झिन्छन्। अहिले छोराछोरीले पनि टेर्न छोडे, कसैले पनि मैले भनेको मान्न छोडे। म मरेकै छैन,
मेरो शासन त खोसिसकेछन्, सम्पत्ति पनि खोसिसकेछन्, आखिरी यही आदि टुकुरो अमला मात्रै पो मेरो रहेछ भनेर बरबर बरबर आँसु झार्दै मर्चन्द्र अपायतिर जान्छन्। सम्राट चाहिँ कता जान्छन्? अनाथपिण्डिक पनि मर्ने बेलामा आँसु झारेरै मरेका हुन्, तर अनाथपिण्डिक चाहिँ कता गए? देवलोक पनि, तुसिता देवलोक। यामा देवलोकलाई कटेर त्रावत्रिंश इन्द्रलोकलाई पनि कटेर गए। यता चतुर महाराजीका त्रावत्रिंश यामा कटेर माथिको तुसिता देवलोक। कुन देवलोकमा? तुसिता देवलोकमा अनाथपिण्डिक। यता सम्राट अशोक पनि मर्ने बेलामा कर्म सकृत ज्ञान त थियो, त्यत्रो दान गरेका व्यक्ति हुन्। त्यत्रै दान गरेर पनि मर्ने बेलामा उनी शोकले मरे, चित्त नबुझी मरे। पीडले मर्दाखेरि मरेर अपाय गए। कहाँ गए? अहिले भन्नको मतलब चाहिँ कर्म सकृत ज्ञान भयो भन्दैमा बलियो भयो भन्ने नसम्झिनु। मर्ने बेलामा कस्तो मराइ हुन्छ हुन्छ, दृष्टि हटाइएको छैन, दृष्टि र विचिकित्सा हटाइएको छैन भने गति बलियो भएको छैन, गति बलियो भएको छैन। हो यो गति बलियो 4 अपायबाट मुक्ति हुनको लागि हो भने सक्काय दिट्ठी विचिकित्सा तञ्च शील बताउ वापि यतथ किञ्ची चतुहपायै चौपमुतो छचा विठानानि अभवकाजुम। रतन सूत्रमा सक्का दृष्टि विचिकित्सा यिनी हटाइयो भने शीलवत परमार्थ धर्म त हटिगयो। हो यो सक्का दृष्टि र विचिकित्सा हटाइयो भनेदेखि चाहिँ त्यो व्यक्ति 4 अपायबाट बच्यो। अपाय जाँदैन, जान्छ त? उसको गति पक्को भयो, सुगति पक्को भयो। सुगति पक्को भयो, सुगतिबाट नै कहिल्यै दुर्गति नगइकन त्यतैबाट नै निर्वाण लिन्छ। किन? दृष्टि र विचिकित्सा हटाइसकेको हुनाले त्यो व्यक्ति सुगतिबाट नै निर्वाण जान्छ। वापिस फेरि यो दुर्गतिमा गिर्दैन। गिर्छ त? गिर्दैन। र यता अर्थकथामा हेर्दाखेरि नाम रूप परिषद अर्थकथामा हेर्दाखेरि उहाँले के भन्नुभएको छ भने इमिना ज्ञानेन समन्वगतो बुद्ध शासने लब्धा सासो लब्धा पतिठो नियत गतिको चुल स्वतपन्न नाम होती। यताबाट हेर्दाखेरि चाहिँ अलिकति तागतिलो के छ भने इमिना ज्ञानेन, इमिना अहिले भनिएका नाम रूप परिषद ज्ञान, पचयो परिग्रह ज्ञान, यिनी 2टा ज्ञानले समन्वगतो परिपूर्ण भइएको व्यक्ति बुद्ध शासने सम्मा समुद्ध भगवानको शासनमा लब्धा सासो बलियो आधार पाएको व्यक्ति हो। लब्धा पतिठो बलियो गरी अडिन सक्ने भएको व्यक्ति भयो भगवानको शासनमा। हो त्यस्तो व्यक्ति हो भने नियत गतिको त्यो पनि 4 अपाय जाँदैन, सुगति पक्को भयो। कहाँ पक्को भयो? सुगति पक्को भयो। चुल स्रोतपन्न नाम होती। त्यो व्यक्ति ठुलो स्रोतपन्न नभए तापनि स्रोतपन्न सानो चाहिँ भयो। त्यो व्यक्ति चाहिँ कस्तो हो? सानो स्रोतपन्न भयो। तर त्यो चाहिँ कस्तो व्यक्ति भन्दाखेरि नाम रूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, यिनी 2टा ज्ञान बलियो भएर विपसना गर्ने व्यक्ति। नाम रूप परिषद ज्ञान नभइकन कर्म सकृत ज्ञानले मात्रै चाहिँ नियत गतिको हुँदैन। हुन्छ त? यो चाहिँ पक्को छैन। कर्म सकृत ज्ञान त मर्ने बेलामा कस्तो स्थितिमा मरिन्छ, आफ्नो मर्ने समयको टुङ्गो छैन। मर्ने बेलामा छेउछाउमा कस्ता व्यक्ति हुन्छन् भन्ने पनि थाहा छैन, र कुन बिमारले मरिन्छ भन्ने पनि थाहा छैन, कुन ठाउँमा मरिन्छ भन्ने पनि थाहा छैन। या आगोमा मरिने हो कि, या पानीमा मरिने हो कि, या आकाशमा मरिने हो कि, टुङ्गो छ? कहिले मरिन्छ, कुन समयमा मरिन्छ भन्ने थाहा छैन। आफ्नो लास फ्याँक्ने ठाउँ कहाँ हो भन्ने पनि थाहा छैन। त्यसकारणले आफ्नो मृत्युको टुङ्गो छैन। र मृत्युको टुङ्गो नहुँदा अनि मर्ने बेला कस्ता व्यक्ति छेउछाउमा हुन्छन् आफ्नो टुङ्गै छैन। र यता सही प्रकारको आर्य ज्ञान नभएका व्यक्तिहरूको चित्त भने कस्तो हुन्छ भन्दा कमजोर भएको हुन्छ। चित्तमा शक्ति हुँदैन। चित्त कमजोर भएको शक्ति नभएका व्यक्ति छेउछाउमा कुरा गर्ने व्यक्ति जस्ता कुरा गर्दैछन् मन त्यतै बगिरहेको हुन्छ। एउटा व्यक्ति आनन्द सुतिरहेको छ, निदाएको छैन,
छेउछेउमा एक ग्रुप व्यक्तिहरू चर्चा गर्दैछन् भने त्यो सुतिरहेको व्यक्तिले सुन्छ कि सुन्दैन? सुन्ने व्यक्तिको मनमा कस्तो हुन्छ? आफ्नै धुनमा गएको हुन्छ कि यताका कुरा सुनिरहेको हुन्छ? कानमा ती कुरा सुन्दैछ भने मनमा चाहिँ अर्कै मनन गर्छ। जस्तो सुन्दैछ त्यस्तै मनन भइरहेको हुन्छ, जस्तो सुन्दैछ त्यस्तै मनन भइरहेको हुन्छ। यताका व्यक्तिहरूले धर्म चर्चा गर्दैछन् भने उसको मनन पनि धर्म चर्चाको भइरहेको हुन्छ। यदि यताका व्यक्तिले तिर्छन् कथा भने पशुको विषयका, है सर्प कस्तो कहाँ के भयो तर्साउने के इत्यादि त्यस्तै कुरा भयो भने यता सुन्ने व्यक्तिको मनमा पनि त्यही भइरहेको हुन्छ कि हुन्न? हो त्यस्तै जस्तो मर्ने बेलामा बिमारी लाचार भएर लडेको बेलामा बिमारी रुङ्ने व्यक्ति छन् कि छैनन्? बिमारी रुङ्ने व्यक्ति आए अब कस्ता खाले कुरा गर्छन् बिमारीका छेउमा? बिमारी रुङ्न बसेका छन्, बसेर धर्म चर्चा मात्रै गरेका छन् भने त धर्म चर्चा मात्रै सुन्दै मनन हुँदै त्यही मननले मर्यो भने त सुगति जान पक्को छ। त्यो व्यक्ति चाहिँ कहाँ जान पक्को छ? अनि रुङ्न आउने व्यक्ति जुवा खेलेर रुङ्दैछन् भनेदेखि धर्मका चर्चा गर्दै जुवा खेल्छन् होला? के का चर्चा हुन्छन्? जुवाकै चर्चा हुन्छन्। अनि त्यहाँ बिमारीका कानमा पनि जुवाकै चर्चा कानमा पर्छ कि पर्दैन? बिमारीको मनमा पनि के धारणा हुन्छ? राम्रो धारणा हुन्छ त? राम्रो धारणा भने त्यही धारणा हुन्छ र त्यही आसन्नको कर्म बनिन्छ र मृत्यु पश्चात अपाय। मृत्यु पश्चात धेरै जसो चाहिँ धर्म चर्चा गर्ने व्यक्तिहरू हुन्छन् कि कस्ता हुन्छन् भने त तपाईँहरूलाई थाहा छ होला। म पनि हिजो आज बिमारी रुङ्न त नगएका धेरै वर्ष भए, पहिला सानामा त गइदिएको थियो। के का चर्चा धेरै हुन्छन् होला भनेदेखि आफ्नो पनि मृत्यु कस्तो कस्तो मरण हुन्छ थाहा नै छैन। थाहा छ त? यदि घरमा नभएर अस्पतालमै मर्न पर्यो भने पनि अस्पतालमा भेट्न आउने हुन्छन् कि हुन्छन्? भेट्न आउनेले आएर केही चिन्ता नगर्नुहोस्, धर्म मनन गर्नुहोस् भनेर धर्मका चर्चा गर्दै फर्के त बहुत राम्रो हो। भेट्न आउनेले कस्तो लागेको, कस्तो भएको छ अहिले, यस्तो छ, मलाई चिन्नु भयो हेर्नुहोस् है, कता जान्छन्? मलाई चिन्नु भयो, कस्तो छ, आँखा राम्रै देख्नुभएको छ, कान कस्तो छन्, सुन्दै हुनुहुन्छ? हो त्यसरी सोधिदिन थाल्यो भने मलाई चिन्नु भयो भन्ने शब्दले ला यो त अब मर्ने बेलाको व्यक्तिले त आँखा देख्दैन नि त, चिन्दैन। मान्छे पनि चिन्न छोड्यो भनेपछि अब नजिक भयो कि भएन? मलाई चिन्नु भयो भनेको नै तपाईँ मर्न नजिक भयो कि भएन भनेर परीक्षा गरेको। अनि बिमारले पनि त्यही बुझ्छ कि तपाईँको मर्ने बेला भयो भनेर सोधे जस्तो बुझ्छ। मलाई चिन्नु भयो भन्ने बित्तिकै ला म त अहिले मर्ने रहेछु क्या, मलाई चिन्नु भयो पो भन्छ नै, म त पल्लै फालो भइसकेछु कि। बिमारीको मनमा हुन्छ कि हुन्न? अनि खुसी हुन्छ होला? खुसी हुन सक्दैन, त्यसैले अशान्ति बढाउँछ। के हुन्छ? अशान्ति बढाउँछ। त्यसो हुँदाखेरि भेट्न आउने व्यक्ति पनि कस्ता खाले आउने हुन् र कर्म सभ्यता ज्ञान मात्रै छ भन्दा त्यसको कमजोर हुन्छ, अलिकतिले चित्त हल्लिन्छ, अलिकतिले चित्त हल्लिन्छ। अब राम्रो यता मनमा समाधि प्रज्ञाको शक्ति नभएको व्यक्तिलाई खुसी बनाइदिन पनि सजिलो छ, रुवाउन पनि, पिर गराइदिन पनि, रिस उठाउन पनि। तपाईले आफ्नो साथीलाई रिस उठाउन मन लाग्यो भने कति बेर लाग्छ? उसलाई रिस उठाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न? उसको चाँपी आफू भयो, आफूले गर्दा उसलाई रिस उठ्यो, उसको मनमा शक्ति त छैन। अर्काले जता घुमाइदियो भने हुन्छ कि हुन्न? उसलाई फुरुक्क पार्दिन सक्नुहुन्छ कि सक्नुहुन्न? कति बेर लाग्छ? फुरुक्क पार्न पनि सक्यो, रिस उठाउन पनि, पिरमा पार्दिन पनि, पिरमा पार्दिन पनि सकिन्छ कि सकिन्न? ए तपाईले थाहा पाउनु भयो के भइहाल्छ त्यहाँ झसँगै? ए तपाईँलाई थाहा छैन, ला तपाईँको घरमा अघि घर पुग्नु भएको छैन भन्दा केही भयो कि? हेर्नुहोस् है, त्यत्तिकै नि
त्यत्तिकै त्यस्तो हुन्छ। एउटा हाम्रो पाठशालामा सबै प्रार्थनाको समय हो, जाम जाम मन्दिर जाम, भरे के हो भनेर हिँडेको थिएँ नि। अनि अर्का त पिछेर हो भरे के हो यार भन्ने विषय लाग्यो। त्यो के हो भन्नेले शङ्का उठाइदिएको नि, भरे के हो भन्दा उसलाई त के हो के नि अब भरे, अनि के हो यार भन्दा पछि लाग्यो लखुमा भरे के हो भन्छ। अब त्यो मलाई थाहा भयो त यही हो भनिदिन्छ नि, के हो मलाई पनि थाहा छैन अरे। मान्छेको मनलाई अलिकतिले हल्लाउँछ कि हल्लाउन्न? त्यो मनमा शक्ति छ? शक्ति नभएको व्यक्ति मर्ने बेला पनि मामुलीले हल्लाइदिन्छ। बुझ्नुभयो नि? मामुली कुराले हल्लाइदिन्छ, त्यही हल्लेको अनुसारले मर्ने बेलामा जेमा तान्यो त्यही भवमा पुग्छ। मर्ने बेलामा कता तानिन्छ त्यतै पुग्छ। त्यसकारणले शक्ति नभएको चित्तको पक्को हुँदैन। अहिले अर्थकथाले भने अनुसारले चाहिँ हो यो कर्म सकृत ज्ञान एउटामा नअडिकन नाम रूप परिषद ज्ञान पचय परिगय ज्ञानमा पुगेर विपස්සको पुगल भनेको विपස්සना गर्ने व्यक्ति हो। त्यो विपස්සना गर्ने व्यक्ति बुद्ध शासन समाज समुद्ध भवनको शासनमा लब्धा सास हो, बलियो आधार पाएको व्यक्ति भयो। त्यो शासनको आड़ पायो। त्यसले शासनको आड़ पायो भनेपछि उसले शासनकै आधारमा काम गर्दै जान्छ। मर्ने बेला मैले केलाई आकुरे गर्ने भनेतिर जान्न, किन शासनको आड़ पायो। लब्धापछि त्यो शासनमा बलियो गरी अडिन सक्यो। त्यो व्यक्ति बाटो यो हो कि ऊ हो कि भन्ने शङ्कामा यो हो कि ऊ हो कि यताबाट हुन्छ कि उताबाट हुन्छ कि भन्ने त्यसमा छैन। त्यसो हुँदा शङ्का नबुझेको हुँदा त्यो व्यक्तिको नियत गतिको गति बलियो हुन्छ। गति बलियो हुन्छ त्यो स्रोतपन्न समानको हो। तर ठुलो नभए पनि चुलो स्रोतपन्न, सानो स्रोतपन्न। कस्तो स्रोतपन्न अरे? अर्थकथामा चाहिँ अहिले जो नाम रूप परिषद ज्ञान पचय परिगय ज्ञान यिनी दुईटा ज्ञान भइसकेको व्यक्ति सानो स्रोतपन्न। अझ विपස්සना ज्ञान भयो भने त मध्यम स्रोतपन्न। तर पिटकमा चाहिँ मध्यम भएर बताएको त छैन। तर नाम रूप परिषद ज्ञान पचय परिगय ज्ञान यिनी दुईटा ज्ञान भएको व्यक्ति सानो स्रोतपन्न भनेपछि स्रोतपन्न ज्ञान पाइसकेको ठुलो स्रोतपन्न भयो। अब मध्यम स्रोतपन्न रोज्नु पर्यो भने चाहिँ कुन ज्ञानलाई रोज्ने? कुन ज्ञानलाई रोज्ने? नाम रूप परिषद ज्ञान पचय परिगय ज्ञानले त अपाय जान पर्दैन भनेदेखि विपස්සना ज्ञानमै पुगिसकेको व्यक्ति त धेरै ढुक्क भयो कि भएन? त्यसो हो यो नाम रूप परिषद ज्ञान पचय परिगय ज्ञान। यसलाई चाहिँ म अहिले अब यसैलाई विशेष गरी भन्ने हो यो 10 दिन। र नाम रूप परिषद ज्ञान भनेको नाम र रूपलाई छुट्याएर जानेको ज्ञान। अहिले अब कर्म सकृत ज्ञानले चाहिँ सत्का दृष्टि सत्सत दृष्टि हटाउन सकेको छैन। हटाउन सकेको छ त? राम्रो गरे राम्रो फल मिल्छ। राम्रो गर्ने को? मैले गरे कसलाई मिल्छ? मैलाई। आफूले गरे आफैलाई मिल्छ। सत्सत दृष्टि के हो? आफूले गरे आफैलाई मिल्छ, अर्काले गरेर आफूलाई मिल्दैन। अहिले यो जन्ममा आफूले राम्रो गरिएछ भने अर्को जन्ममा राम्रो फल आफैले नै भोग्न पाइन्छ। अरू कि सत्सत दृष्टि हो। म फल्ने सप्त प्राणी स्त्री पुरुष भनेर लिएको चाहिँ सत्काय दृष्टि। के दृष्टि हो? कर्म सकृत ज्ञानले यिनी दृष्टिलाई हटाउन सक्दैन। यी दृष्टिलाई हटाउन नसकेकोले गर्दाखेरि गति बलियो भइसकेको छैन, किन दृष्टि सँगसँगै छन्। उसले अहिले आफूले गरे अर्को जन्म आफैलाई नै मिल्छ। अहिले पनि म पछि पनि म, अहिले पनि म पछि पनि म, अर्को जन्म पनि म भनेपछि अनित्य जान हो त? के दृष्टि भयो? अनित्य जानेन नित्य लियो। के दृष्टि भयो? सत्सत दृष्टि। सत्सत दृष्टि। अहिले सत्सत दृष्टि अहिले तपाईँलाई दृष्टिको बारेमा म अलिकति संक्षेपमा भन्छु। हुन त जम्मै 62 मिथ्या दृष्टि छन् तापनि योगीहरूले सत्काय दृष्टि सत्सत दृष्टि उच्छेद दृष्टि यिनी तीनटालाई जान्नुभयो भनेदेखि चाहिँ यिनी तीनटालाई जानेर तीनटालाई हटाउन सक्नुभयो भने अरू दृष्टि आफै हट्छन्। अहिले सत्काय दृष्टि भनेको सत्काय प्रष्ट रूपमा भइएको खण्डलाई नजानिकन गल्तीलाई
गल्तीलाई लिएर तानिएको चाहिँ सत्काय दृष्टि। बुझ्नुभयो नि? सत्सत दृष्टि भनेको अनित्यलाई नजानेर नित्य छ, ध्रुव छ, बलियो छ, पक्को छ, अजर अमर छ, कहिले नासिन्न, कहिले मर्दैन भनेर यसरी लिएको चाहिँ सत्सत दृष्टि। त्यो चाहिँ के दृष्टि? मरेपछि भ्याइयो, बिग्रियो, अब केही पनि हुँदैन भनेर लिएको चाहिँ उच्छेद दृष्टि। अहिले यिनी तीनटा दृष्टिलाई हटाउन सकियो भने चाहिँ यिनी तीनटा दृष्टि अहिले अब जो हटाउन पर्ने, एक धर्म श्रवण मनन गरेको ज्ञानले, दोस्रो आचरण गरेको ज्ञानले, तेस्रो निर्माणलाई साक्षात्कार गरेको ज्ञानले, यिनी तीन प्रकारले हटाउनु। एउटो ज्ञात परिज्ञान ज्ञानले, एउटो तीर्ण परिज्ञान ज्ञानले, एउटो पहान परिज्ञान ज्ञानले। धर्म श्रवण मनन गरेर हटाउनु भयो भने परियोत्थान, वितिक्रम र परियोत्थान हटेर जान्छ। वितिक्रम परियोत्थान भनेको ओब्बर भइएको दृष्टि चाहिँ हटेर जान्छ। ओब्बर भइएको हट्यो भने नै चुलो स्रोतपन्नमा आउनुभयो। बुझ्नुभयो नि? अहिले सत्का दृष्टि सही भएकालाई जान्दैन, सही भएकालाई गल्तीलाई गएर लिएको छ, गल्तीमा तानिएको छ, गल्तीलाई सही बनाइरहेको छ। अब सही भएको के हो त भन्दाखेरि पञ्चखण्ड। सही भएको के हो? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। सही भएको चाहिँ यति हो। अहिले अब यहाँ तपाईँ हामी शिरदेखि पाउसम्म हेरौँ एक एक गरी। शिरदेखि पाउसम्म हेरौँ। यो मनलाई एकैछिन बाहिर निकाल्दिउँ ल। अहिले यो शरीरबाट केलाई बाहिर निकाल्ने? मनलाई बाहिर निकाल्ने भनेको मनले नै निकाल्ने। मनलाई बाहिर निकाल्दा के रह्यो? रूप। मनलाई बाहिर निकाल्दा के रह्यो? अहिले हो यो रूप रह्यो। अहिले हो जो रूपमा हेरौँ। अहिले यसलाई के भनिएको छ? यसलाई के भनिएको छ? यो टाउको हो भनेर भनिएको छ। अनि यो टाउको, यसलाई हात हो, यसलाई ज्यान हो, यसलाई खुट्टा हो, यसलाई के हो भनिएको छ कि छैन? ए फल्ना भिक्षु हुन्, फल्ना मान्छे, फल्ना स्त्री, फल्ना पुरुष, फल्नु फल्नी आउँछ कि आउँदैन? हो, तिनी लिएको चाहिँ सत्काय दृष्टि भएको। मान्छे नै हो, स्त्री नै हो, पुरुष नै हो, हात नै हो, ज्यान नै हो, खुट्टो नै हो, टाउको भनेर यसरी लिएको सत्काय दृष्टि के हो? सत्काय दृष्टि। सत्काय दृष्टिलाई हटाउनु छ भने सही जान्नु। अहिले यसलाई के भनियो? अब टाउकोलाई पहिला हटाइदिने। केलाई हटाइदिने? टाउकोलाई हटाउनु पर्दाखेरि यहाँबाट निकाएर फेक्न त परेन। एक एक गरी हिसाब लगाम। यहाँ माथि कपाल छ कि छैन? यो त टाउको त होइन, कपाल हो नि त। टाउको हो? त्यहाँ कपाल मुनि छाला छ। के छ? त्यसो भए त्यो छाला त टाउको होइन नि। छाला टाउको हो? त्यहाँ तल हड्डी छ। हड्डी त टाउको होइन नि। हड्डी त हड्डी भइगयो, उसलाई टाउको भनेर हुन्छ त? त्यसो भए त्यहाँभित्र मासु छ। मासु त मासु भयो, त्यो टाउको त? अनि दिमाग छ। नि दिमाग टाउको हो? अनि नसालाई हेरौँ त नसा टाउको हो? त्यहाँभित्र भएको गिदीलाई हेरौँ त त्यो टाउको हो? त्यो पनि टाउको होइन। त्यहाँभित्रको रगतलाई हेरौँ त टाउको हो? त्यो पनि टाउको होइन। त्यसो टाउको कहाँ छ? टाउको छ? टाउको हरायो। टाउको हराउन पर्यो। अनि त्यहाँ हात पनि हराउन पर्यो, खुट्टा पनि हराउन पर्यो, ज्यान पनि हराउन पर्यो, सिङ्गे शरीरै हराउन पर्यो। सिङ्गे शरीर हराएर केलाई जान्न पर्यो त भन्दा रूप खण्डलाई। रूप खण्डलाई जान्न पर्यो, वेदना खण्डलाई जान्न पर्यो, संज्ञा खण्डलाई, संस्कार खण्डलाई, विज्ञान खण्डलाई। हो, यो नाम रूपलाई जान्न पर्छ। नाम रूपलाई छुट्याएर जान्ने बित्तिकै नाम रूप परिषद ज्ञान हुन्छ। नाम रूप परिषद ज्ञान हुने बित्तिकै सत्काय दृष्टि हट्छ। सत्काय दृष्टि हट्यो भन्ने बित्तिकै अपाएको ढोका बन्द हुन्छ। योगीहरू बुझ्नुभयो नि? अहिले यो सत्काय दृष्टिकै कारणले गर्दा यिनी विचिकित्साहरू आएका हुन्।
तत्काल दृष्टिको कारणले विचिकित्सा आएका हुन्। विचिकित्सा आउँदाखेरि म को हुँ, कहाँबाट आए, पहिला पनि म, अहिले पनि, कहाँ जाने हुँ म, पछि पनि, जाने पनि म, आउने पनि म, बस्ने पनि, पूर्वको पनि म, अहिलेको पनि, पछिको पनि, अन्तिम मरिसक्दो पनि। हेर्नुहोस् है, यो नाम रूपलाई छर्लङ्ग जान्ने बित्तिकै अहिले म हरायो भने पहिलाको म पनि, पछि आउने म पनि हो। त्यो म किन आएको भन्दा सही नजान्नाले, सही नजान्नाले यो विचिकित्सा शङ्का भने सँगसँगै आएको हुन्छ। सही जान्ने बित्तिकै शङ्का हुन्छ त? अहिले सही जान्नको लागि अघि के हरायो? टाउको हरायो। त्यसै गरी सबै टुक्राउनुहोस् त, यसलाई के भनिन्छ? हात भने यिनी रौँ त हात होइन नि, यो त रौँ हो। नङ हात हो त? हात होइन। छाला चाहिँ हात हो। त्यसो हड्डी चाहिँ हात हो त? मासु चाहिँ हात हो? यी नसा चाहिँ हात हो त? यहाँको रगत चाहिँ हात हो त? यिनी आँखालाई जोड दिने मासु चाहिँ हात हो त? सकियो। हात छ? त्यसो हात पनि के भयो? अहिले हामीले यसलाई हात भन्ने देखिराखेको छ, हात भन्ने लिइराखेको छ, तर साँच्चैमा हात भन्ने त जो छैन त्यसलाई गएर देखिन्छ, जो छ उसलाई त देखिँदैन। नभएकालाई देखिन्छ, भएकालाई नभएकालाई देखिएको सही देखाइ कि गल्ती देखाइ? गल्ती देखाइले लिएको चाहिँ सही लिएको कि गल्ती लिएको हो? यो गल्ती लिएकालाई भनिएको दृष्टि। सत्कार्य प्रष्ट रूपमा छँदा छँदै पनि नजानिकन गल्ती लिएर गल्तीमा तानिएको अरू अघि दृष्टि हो। त्यो सहीलाई जान्ने बित्तिकै गल्ती लिने कुरा आउँछ त? अघि टाउकोलाई हातलाई हराए चाहिँ सिङ्गे शरीरलाई त्यसै गरी भाग लगाउने भने हराउँछ कि हराउन्न? त्यसो अब ती टाउको, हात, खुट्टा, ज्यान यिनी हराउनको लागि के लियो भने यिनी रौँ, छाला, हड्डी, मासु। अब छाला पनि हराउनु पर्यो। के हराउनु पर्यो? अहिले यसलाई के भनिएको छ? यसलाई उक्काएर चाहिँ यसलाई चाहिँ धुलो बनाइदिन्छ, छाला छ? धुलो बनाइदिन्छ, छाला छ? मासु भन्नेलाई पनि निकाएर धुलो बनाइदिने मासु छ? हड्डी भन्नेलाई पनि धुलो बनाइदिने हड्डी छ? सबैलाई धुलो बनाइदिनुहोस् त, हड्डी, नसा इत्यादि भन्ने पनि के रह्यो? धुलो। के रह्यो? धुलो रह्यो। हो त्यो धुलामा के छ त? के चाहिँ छ त भन्दा पृथ्वी, आप, तेज, वायु। अलि यो शिरदेखि पाउसम्म सिङ्गै शरीरमा पृथ्वी, आप, तेज, वायु। त्यहाँभन्दा बढ्ता? त्यहाँभन्दा बढ्ता छैन। पृथ्वी, आप, तेज, वायु। पृथ्वी माटोको स्वभाव, आप पानीको स्वभाव, तेज अग्निको स्वभाव, वायु हावाको स्वभाव। अहिले यहाँ मट्टी पनि छ कि छैन? पानी पनि, आगो पनि, हावा पनि, यसलाई भन्छ चार धातु। रूपमा हेर्ने भने चार धातु। अहिले यही पृथ्वी, आप, तेज, वायु। अब धेरैले जानेको पृथ्वी यो माटोलाई के भनिन्छ? हो यो माटो पृथ्वी, प्रज्ञप्ति पृथ्वी हो त्यो। जुन असली पृथ्वी के हो त भन्दा भारी स्वभाव, हल्का स्वभाव। भारी, हल्का, कडा, नरम पृथ्वी। चिसो, तातो स्वभाव तेज। बग्ने, जम्ने स्वभाव आप। घुचार्ने, अडाउने स्वभाव वायु। अहिले अब यहाँ हेर्ने भने गिलासभित्र के छ? अहिले धेरैको देखाइमा गिलासभित्र के छ? अहिले यहाँ भएको भित्रको सबैलाई के भनिन्छ? यसमा माटो छैन? अहिले यहाँ पानी भन्ने माटो छ कि छैन? तेज छ कि छैन? पानीमा हावा छ कि छैन? अहिले यो पानीमा माटो कुन चाहिँ हो? भारी। यसमा यो भारी चाहिँ पानी भारी होइन नि, पृथ्वी भारी। पानीको स्वभाव कहिले भारी हुने स्वभाव छैन।
हो यो भारी के हो? पृथ्वी। भारी पृथ्वी हुन्छ, हल्का पृथ्वी हुन्छ। जस्तै आगो बाल्दा धुवा उड्छ कि उड्दैन? हल्का पृथ्वी माथि हुन्छ। अहिले यहाँ हो यो खाली जग्गामा पृथ्वी नै पृथ्वी छ, यो खाली जग्गामा हो, यो खाली जग्गामा पृथ्वी नै पृथ्वी छ, हल्का पृथ्वी छ कि छैन? कुनै घरका यसो चटाईको भित्तोको छेद परेको घरमा जब घामको टक आएको बेलामा त्यसको घामको जग्गामा हेर्नुहोस् त्यहाँ मसिना बुस्नुना जस्ता के जस्ता देखिन्छ, देखिन्न? देख्नुभएको छ? हल्का पृथ्वी। हल्का पृथ्वी पनि हुन्छ, भारी पृथ्वी पनि हुन्छ। अहिले यहाँ यसको यो भारी पृथ्वी हो, यो जमेको चाहिँ के हो? आँपो भने जम्ने र बग्ने। अहिले यहाँ बग्ने के हो? बगेको के हो? यसमा चिसो तातो छ कि छैन? अघि यहाँ खनाउने बित्तिकै अरू थियो कि तातो थियो? के तातेको हो? पानी तातेको हो? आँपोमा तातो चिसो छैन। तातो चिसो चाहिँ तेजमा। तातो चिसो चाहिँ के हो? तेजमा। घुच्यार्ने स्वभाव अडाउने स्वभाव यसमा भइएको चाहिँ घुच्यार्ने अडाउने चाहिँ वायु। अहिले यो केले अडाएको हो? वायुले। अहिले यसलाई अडाएको केले हो? अहिले यसलाई घुच्यारेको केले हो? अहिले रूपमा हेर्ने भने पृथ्वी आप तेज वायु। पृथ्वी आप तेज वायु। यहाँ त्यहाँभन्दा बढ्ता यसमा कहीँ केही छ त? त्यसमा म भन्ने पृथ्वीलाई म भन्ने, आँपलाई म भन्ने त, तेज वायुलाई कुन चाहिँलाई म भन्ने छैन नि। त्यसमा मान्छे भन्ने चाहिँ पृथ्वी हो। अहिले हामीलाई के भन्छन्? मान्छे। अहिले मान्छे भन्नेलाई पनि एक एक गरी टुक्राउने भन्छ पृथ्वी आप तेज वायु। पृथ्वी पनि मान्छे होइन, आप पनि तेज वायु मान्छे हो त? त्यसो भए मान्छे संसारमा छन् कि छैनन्? संसारमा मान्छे छन् कि छैनन्? लोकको दृष्टिमा मान्छे छन्। सही धर्मको आँखाले हेर्ने भने मान्छे भन्ने छैन। सही धर्मको आँखाले हेर्ने भने मान्छे भन्ने नभएपछि भिक्षु भन्ने पनि, देवता पनि, ब्रह्मा पनि, पशु पनि। रूपमा हेर्दाखेरि पृथ्वी आप तेज वायु। रूपमा हेर्ने भने यति मात्रै छन्। यता नाम खण्डमा हेर्ने भने, मनमा हेर्ने भने मनका विभाग कतिवटा? 4वटा। यता वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले यहाँ हेर्ने भने अहिले यहाँ उत्पत्ति हुने नाम खण्डमा यहाँ सुख भोग गर्ने, दुःख भोग गर्ने, न सुख न दुःख भन्ने उपेक्षा भोग गर्ने, यिनी 3 प्रकारका भोग गर्ने यहाँ छ कि छैन? यसलाई वेदना खण्ड। अहिले सुख दुःख उपेक्षा यिनी 3 प्रकारका भोग गर्ने स्वभाव पनि छ। अनि भोग गर्ने स्वभावको साथमा सुख भए सुख सम्झिने, दुःख भए दुःख सम्झिने थाहा पाउने छ कि छैन? त्यो संज्ञा खण्ड हो। भोग गर्ने वेदना खण्ड, सम्झिने संज्ञा खण्ड। नयाँ नयाँ उत्पत्ति गराइराख्ने छ कि छैन? नयाँ नयाँ उत्पत्ति गराइराख्ने संस्कार पनि छ। अहिले जस्तै कि नयाँ उत्पत्ति हुने योगीहरू नदुखेबाट दुखेको उत्पत्ति हुने, दुखेबाट झन दुखेको उत्पत्ति हुने, झन दुखेकोबाट झन दुखेको उत्पत्ति हुने छ कि छैन? अहिले नयाँ नयाँ बनाउने के खण्ड हो? संस्कार खण्ड। अनि त्यसलाई चाहिँ अब सेतो भने सेतो जान्ने, कालो भने कालो जान्ने, रातो भने रातो जान्ने, दुखेको दुखेकालाई जान्ने हो। यो जान्ने स्वभाव पनि छ कि छैन? ऊ चाहिँ विज्ञान खण्ड। के खण्ड? नाम खण्ड 4वटा, रूप खण्ड एउटा। अहिले यो सिङ्गै शिरदेखि पाउसम्म एक एक गरी टुक्राएर केलाएर हेर्ने भने यति 5 खण्ड मात्रै छन्। रूप खण्ड एउटा, नाम खण्ड 4वटा, रूप खण्ड एउटा। किन रूप खण्ड एउटा भन्ने हो त भन्दा पृथ्वी आप तेज वायु 4वटा होइनन् त भनेर सोध्ने कुरा पनि आउँछ। होइन, 4वटैको स्वभाव के छ भन्दा रूपति, अरे रूपति त्यसको स्वभाव चाहिँ रूपतिको भन्ते रूपम
रूपवती यिनको चाहिँ नयाँ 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 परिवर्तन हुने स्वभाव छ। यिनी चाँडैको स्वभाव के छ भन्दा नयाँ उत्पत्ति भइराख्ने स्वभाव छ। त्यसकारणले चाँडैको स्वभावलाई एउटै भनिँदाखेरि रूप खण्ड। के खण्ड? एउटाको विरोधी छ, सान्चै छ। जस्तै पृथ्वीमा हेर्ने भने कडा र नरम विरोधी छ, भारी र हल्का विरोधी छ। यता आँपामा हेर्ने भने बग्ने र जम्ने विरोधी छ। तेजमा हेर्ने भने चिसो र तातो विरोधी छ। बाजुमा हेर्ने भने घुचान्ने र अडाउने विरोधी छ। विरोधी विरोधी एकै जग्गा भएका छन्। अनि विरोधी एकै जग्गा भएपछि मिल्छन् त? नमिले के हुन्छ? तन्टा हुन्छ। नमिले के हुन्छ? तन्टा भयो भने के हुन्छ? चोट बल परिराखेको हुन्छ। चोट लाग्छ कि लाग्दैन? अहिले यहाँ तन्टा भइरहेको छ, यो शरीरभरि तन्टा भइरहेको छ। यो कुरो ध्यान बस्छ त अलिअलि थाहा पाउनुहुन्छ। तर तन्टा भएको त थाहा पाउनुहुन्न। मलाई दुख्यो, मेरो ज्यान दुख्यो, मेरो खुट्टा दुखे, मलाई दुख्यो, मेरो दुख्यो, आउँछ कि आउँदैन? वास्तवमा यहाँ विरोधी जुटेका छन्। विरोधी जुटेर के भएको? झगडा भएको। त्यसो त नयाँ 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 परिवर्तन भइरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ। उत्पत्ति भयो भन्ने बित्तिकै पनि अनित्य छ, बिग्रिन्छ। बन्ने बिग्रिने, बन्ने बिग्रिने हो। त नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई रूप भनिएको के हो? हो त स्वभाव पनि एउटै नभइएको हुनाले, समूह भएको हुनाले खण्ड के भनिन्छ? नयाँ नयाँ उत्पत्ति भइराख्नेको समूह भन्नाले रूप खण्ड। के खण्ड? अहिले बुझ्नुभयो नि? अहिले हो यो रूप खण्डलाई नबुझ्दाखेरि म मेरो, हेर्नुहोस् है, म मेरो ध्यान बस्दाखेरि के हुन्छ? खुट्टा दुख्छन् भनिसक्यो भने न? खुट्टो दुख्यो। अघि साँच्चै केलाएर हेर्दाखेरि त खुट्टो त छैन। अघि केलाएर हेर्दा खुट्टो छ? विपස්සना गर्ने योगीहरूले खुट्टोलाई हराउन पर्छ। खुट्टो छ भने विपස්සना ज्ञान हुँदैन। टाउको छ भने विपස්සना ज्ञान, ज्ञान छ भने विपස්සना ज्ञान। किन? यो प्रज्ञप्तिले ढाक्यो। प्रज्ञप्तिले जग्गा लिएको त परमार्थ देख्न सक्दैन। जब परमार्थ बताउन खोज्छ आफूले बुझेको छ प्रज्ञप्ति। दुखेको नयाँ संस्कार उत्पत्ति हो, आफूले लियो खुट्टो। खुट्टो लिँदै देखेर संस्कारलाई जान्यो? संस्कारलाई नजान्दा खुट्टो नभएकालाई खुट्टो लिएको दृष्टि। मैलाई नै दुखेको, मैलाई दुखेको, मेरै खुट्टो भनेर तानिएको सक्का दृष्टि। के दृष्टि? योगीहरूका ध्यान भयो त खुट्टा दुख्छन् कि दुख्दैनन्? खुट्टा दुख्छन् कि दुख्दैनन्? अनि के दुख्यो भनेर लिनुभएको छ? खुट्टै दुख्यो, सक्का दृष्टि। के दृष्टि? अहिले यहाँ हेर्नुहोस् है, चिमटे चिमट्दा के भयो? चिमट्दा के भयो? के दुख्यो? के दुख्यो? हात भन्ने यो रौँ हो त? छाला हो? छाला हो? मासु हो त? यस्तै गरी टुक्रामा त हात छ? दुख्यो कि दुखेन? दुखेको त छ कि छैन? साँच्चैमा पनि दुखेको छ कि छैन? साँच्चैमा चाहिँ हात छ? साँच्चैमा चाहिँ हात छ त? दुखेको त साँच्चै छ कि छैन? त्यसो दुखेको छ हात चाहिँ, अनि नभएको हात चाहिँ गएर दुख्छ? भएको त यहाँ दुख्यो कि दुखेन? नभएको हात चाहिँ दुख्छ त? अनि खुट्टो त अहिले छ कि छैन? ए खुट्टो छ कि छैन? दुख्छ कि दुख्दैन? दुखेको त सहीमा छ कि छैन? साँच्चैमा खुट्टो छ? नभएको खुट्टो गएर दुख्छ? दुखेको त छ कि छैन? खुट्टो त? त्यसो खुट्टो दुखेको चाहिँ, हात दुखेको पनि, टाउको दुखेको पनि, ज्ञान दुखेको पनि, दुखेको चाहिँ पहिला त्यसरी प्रज्ञप्तिको बोक्रो पहिला उखाउन पर्छ। प्रज्ञप्तिको बोक्रो उक्काइयो भने बल्ल परमार्थ धर्मलाई जान्न सकिन्छ। परमार्थ धर्मलाई जानियो भने बल्ल सत्ता दृष्टि हट्छ।
योगीहरू बुझ्नुभयो? परमार्थ धर्म नजानुन्जेल सत्का दृष्टि हट्दैन। सत्का दृष्टि अहिलेदेखि बसेको त होइन, अनमत संसारदेखि पुरा गढेर बसेको छ। गढेको छ कि छैन? योगीहरू आजको देशमा कमौलाई सुन्न अप्ठ्यारो भए छैन? नयाँ योगीहरूलाई कस्तो भएछ? अप्ठ्यारो भएछ कि सजिलै छ? बुझिन्छ जस्तो छ? अच्छा अच्छा, कोसिस पनि गर्न पर्यो। र दुखेको त छ, दुखेको त आँखा चिम्म गरे पनि थाहा छ कि छैन? दुखेको त आँखा चिम्म गरे पनि थाहा छ, तर खुट्टो भन्ने त साँच्चैमा त अहिले दुखेका राम्रो ज्ञानले हेर्नुहोस् त, हात जस्तो यस्तो आकारको छ, हात भन्ने त यस्तो आकारको भइदियो नि, दुखेकामा आकार छ। अहिले हात भन्ने कुरालाई त हामीले यसरी समाउँदा भएको छ कि छैन? यो प्रज्ञप्ति हो नि त। दुखेकालाई समाउनुहोस् त, दुखेकालाई समाउन हुन्छ? दुखेकालाई समाउँदा पनि हुन्न। अनि दुखेकालाई यस्तो छोइ हेर्नुहोस् त, चिसो छ कि तातो छ दुखेको? दुखेको साह्रो छ कि गिलो छ? त्यसो पनि हुँदैन, साह्रो गिलो भनेर पनि। अनि दुखेको चाहिँ गरुङ्गो छ कि हलुङ्गो छ? ओजन गरेर पनि, ओजन गरेर पनि हुँदैन, गरुङ्गो हलुङ्गो भनेर पनि। अनि दुखेको चाहिँ छ कि छैन? कुनै आकार छ? त्यसमा दुखेको स्वभाव छ। दुखेको के हो त भन्दाखेरि नयाँ उत्पत्ति भइएको रूपखण्ड, त्यसलाई दुःख अनुभूति गरिएको वेदना खण्ड, दुखेकोलाई थाहा पाएको सम्झिएको संज्ञा खण्ड, नयाँ नयाँ एक दुखाइबाट एक दुखाइ झट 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 बनाइराख्ने संस्कार खण्ड, दुखेकालाई जान्ने विज्ञान खण्ड, पञ्चखण्ड मात्रै छ। तर त्यो पञ्चखण्डलाई सही रूपमा ज्ञानले नजान्दाखेरि म, मेरो, मेरो हात, मेरो खुट्टो, मेरो ज्यान, मलाई दुख्यो, मलाई खप्न दुःख भयो, अनि निधार पनि खुम्चिन थाल्यो। निधार पनि यता म भन्ने दृष्टि अनि मेरो भन्ने तृष्णा, मैले नै भोग गर्न परेको छ भन्ने आउँछ कि आउन? यिनी क्लेशहरू आउँदाखेरि सही जान्न सकेन, सही जान्न नसक्दा परमार्थलाई भेटेन, परमार्थलाई भेट्न नसक्दा त्यही प्रज्ञाप्तिबाट यिनी दृष्टिबाट फैलिएका सम्पूर्ण क्लेशहरू फैलेर आए। होइन, क्लेशहरू फैलेर आयो भने सही परमार्थ धर्मलाई जान्न सकिँदैन। सकिन्छ त? विपश्यना भन्ने कुरा चाहिँ भएकोलाई मात्रै जान्ने हो। प्रज्ञप्तिलाई हटाएर सही परमार्थलाई मात्रै जानेकोलाई विपश्यना भनिन्छ। पञ्चत्वम सपित अनित्यादि आगारेन विविधम पश्यति विपश्यना। प्रज्ञप्ति जति हटाएर, हात खुट्टा ज्यान टाउको भन्नेलाई हटाएर सही भइएको परमार्थ स्वभाव, सही के छ त भन्दा दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, भारी, हल्का, कडा, नरम, यिनी सही मात्र यिनी छन्। यसलाई भोग गर्ने छ, सुख भोग गर्ने, दुःख भोग गर्ने, उपेक्षा भोग गर्ने, सम्झिने छ कि छैन? नयाँ नयाँ बनाउने छ, जान्ने छ, सोच्ने छ, पीर गर्ने छ, लोभ हुने छ, दोष हुने छ, मोह हुने छ, राग हुने छ, डाड हुने, यो छ कि छैन यो शरीरमा? होइन, सहीमा त छ। मान्छे चाहिँ सहीमा, मान्छे त लोकको भनाइमा मात्रै छ, म भन्ने त लोकको भनाइमा मात्रै छ। अहिले आफ्नै ज्ञानले अनुभव गर्नुहोस् त, यो शरीरमा शिरदेखि पाउँछन्, यो रूपलाई मनन गर्नुहोस्, मनलाई मनन गर्नुहोस्, त्यही दुख्ने, पोल्ने, चिलाउने, भारी, फलफलाउने, भुलुक भुलुक हुने, सिल्का हान्ने, झमझमाउने, फरफर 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 हुने, यिनी स्वभावहरू छ। कोही बेलामा तान्ने, कोही बेलामा घुचार्ने। योगीहरूलाई त भर्खर भर्खरका नयाँ योगीलाई समाधिको सुरु भयो भने तान्ने पनि आउँछ, घुचार्ने पनि, थिच्ने पनि आउँछ, बाङ्गो भयो कि भन्ने पनि नयाँ योगीहरूलाई भर्खर भर्खर समाधिमा। कोही अब बसेको छ, बस्दा बस्दै पछि तान्ने तान्ने तानेर म त पछि ताने पल्टिने पो कि भन्ने हुन्छ योगीहरूमा। पछाडि तान्नेको तान्ने तान्नेको तान्ने, अनि यसो अगाडि सार्न बल गर्छु भने हुन्न, फेरि हुन्छ कि हुन्न? भएको छ। कोही बेलामा थिचे जस्तो थिचो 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 पुरा बल गर्न खोज्छ, उसले चाहिँ थिचेको थिचे जस्तो पनि हुन्छ। भारी स्वभावलाई पनि बताउँछ, घुचार्ने स्वभावलाई पनि बताउँछ, तानेको स्वभावलाई पनि बताउँछ, अडाएको ठिङ ठिङटी स्वभावलाई पनि
कोही बेलामा मुख बन्द गरेर बसेछौ, मुखै खोल्नै हुन्न कि जस्तो पनि हुन्छ। त्यो सुरुमा यसो गर्यो, अहिले म त मुख त खुल्दैन क्या जस्तो पनि हुन्छ। कोही बेला पछाडि हुँदै गयो भने यसो बस्दा बस्दै हात त छैन, खुट्टा पनि छैन, ला ती त रहेनछन्, हात छन् कि छैन भने यसो हल्लाएर विचार गर्नुपर्छ। त्यो चाहिँ समाधि हुँदै गयो भने हुन्छ कि हुन्न। तर आज 3 दिन हुँदाखेरि नयाँ योगीहरूलाई त कस्तो छ पनि, पुरानो योगीहरू त कटेर आउनुभयो, कट्नुभयो। कोही बेलामा यस्तो बाङ्गोपट्टि ताने जस्तो ताने, ला म त बाङ्गो भन्दै देख्नु भने कस्तो देख्नुहुन्छ होला भन्ने पनि हुन्छ। हुन्छ कि हुन्न। घरि यता ढल्के जस्तो, घरि उता ढल्के जस्तो, अनि कोही बेला शरीर थर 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 भयो जस्तो। अनि गर्दा गर्दै समाधि अलि हुँदै आयो भनेपछि तलबाट झम जस्तो जुरुक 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 उचालेपछि कता भुइँ त छोडिदिए होइन भन्ने पनि त्यस्तो पनि हुन्छ। यो प्रथम समाधि भर्खर भर्खर समाधि लाग्न थालेको बेलामा यिनी अनेक प्रकारका झलकहरू आउँछन्। यिनी अनेक प्रकारका झलक आउँदाखेरि चाहिँ योगीहरूलाई यो के भएको होला जान्न पनि मन लाग्छ, जान्न पनि मन लाग्छ। किन त्यतिखेर पनि यो प्रज्ञप्तिलाई हटाउन सकेको छैन नि त, प्रज्ञप्तिलाई हटाउन सकेको छैन। बस्दा बस्दै यही श्वास प्रश्वास गर्दा गर्दै पनि उस्तै गरे, यही नाकको दुलो पनि ठुलो भएर ठुलो ढुङ्ग्राभित्र सास पस्दै निस्किँदै गरे जस्तो पनि हुन्छ। कसैलाई त यहाँ आएर डल्लै बसेको छ कि बस्दा बस्दै यहाँ डल्लो यसरी दुखे जस्तो पनि हुन्छ। अनि पछिलाई हेर्दा हेर्दा यही गालामा चरप्प केहीले समातेर श्री श्री बेटारे जस्तो पनि हुन्छ। यो भर्खर भर्खर समाधि हुँदै आएका योगीहरूमा हुन्छ। यिनी स्वभाव हुन थाल्यो भने कसो गर्ने त, त्यसको परमार्थलाई हेर्नुपर्छ त्यहाँबाट। होइन स्वभाव नै विपश्यनाको मार्गमा डोराउन आएका हुन्। आफू हिँड्न जानियो भने त्यहाँबाट फट्टै विपश्यना पुग्न सकिन्छ। यिनी चाहिँ विपश्यना भइसकेको त छैन, तर विपश्यनाको मार्गमा डोराउन चाहिँ आएका हुन्, डोराउन आएका हुन्। जब त्यो भारी भन्ने स्वभाव, या तान्ने या घुचाडेको स्वभावहरू यिनी छन् कि छैनन्। आफूले लिन्छ, मलाई त तानेको ताने जस्तो, मलाई तान्यो भन्दा के आयो दृष्टि, मलाई तान्यो भन्दा के आयो, मलाई घुचाड्यो भन्यो भने के आयो। भगवानको मार्ग बहुतै मध्यम छ। मध्यम हुँदाखेरि म मेरो सत्ता प्राणी केही नभइएकालाई केही मतलबै नभएको व्यक्तिले हेरे जसरी हेर्नुपर्छ। केही मतलबै नभएपछि त जेसुकै होस् न, होइन त, केही हुने हो कि भनेपछि त मतलब आयो नि त। केही मतलबै नभएपछि त जेसुकै होस्, आफ्नो हेरिदिने काम मात्रै ऊ जेसुकै होस्, त्यस्तरी हेर्नुपर्छ। हेर्दै जाने हो त्यसलाई। यो सुरुकमा अब स्वास्थ्य गर्दा गर्दै यो सुरुकको समाधिमा हुन्छ। अनि त्यहाँबाट अझै विपश्यना त्यहाँबाट लाग्न जान्यो र अनि मेसो लाग्यो भने त्यही भित्रबाट अलि फरफर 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 अनि ठप्प टाँसेर फरफर फरफर हुँदा हुँदै हुँदा हुँदै सबै पानीका फोकुन्डे जस्तो गुरुरुरुरु भएर आउँछ। त्यो चाहिँ अब विपश्यनामा केमा हो। त्यतिखेर त म खोज्दा पनि छैन, मेरो खोज्दा पनि, कुनै सत्ता प्राणी खोज्दा पनि, हात पनि छैन, खुट्टो पनि छैन। अहिले त दुख्दा पनि खुट्टो दुख्छ, कमर दुख्छ, ज्यान दुख्छ, हात दुख्छ, टाउको दुख्छ, कसलाई मलाई, कसले भोग गरेछ मैले, सबैलाई आफूतिर तानिएको छ। म भन्नेले गर्दा सबैमा दृष्टिले जग्गा लिएकोले गर्दाखेरि ज्ञान चढ्न सक्दैन, ज्ञान चढ्न सक्दैन। योगीहरू अहिले समय त 20 मिनट पनि नागेर गइसकेको छ। योगी दुःख त लागेन होला नि, लागेन त नभने त अहिले त मलाई विश्रामको समय चाहिँ कम्ती हुन्छ। र विशेष गरी योपालि चाहिँ 10 दिनमा अरू बीचमा देशना गर्न पर्ने पनि भएकोले गर्दा समय थोरै भएकोले अलि लामो देशना गर्दैको। र विशेष गरी योगीहरू नाम रूप परिशुद्ध ज्ञान नहुन्जेलसम्म सक्का दृष्टिलाई कर्मसकृत ज्ञानले अलिकति पनि हल्लाउन सक्दैन। सक्का दृष्टि भनेको सही प्रस्तरमा भइएको खण्डलाई नजानेर म मेरो फल्नु फल्नी सत्ता प्राणी स्त्री पुरुष भएर यसरी लिएको
सत्काय दृष्टि, के दृष्टि? सत्काय दृष्टि। अनि नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ भन्ने चाहिँ सत्सत दृष्टि। मरेपछि भ्याइयो भन्ने चाहिँ उच्छेद दृष्टि। यो केबाट आउँछ त भन्दा हो यो पञ्चखण्डलाई नजानेबाट आउँछ। पञ्चखण्डलाई राम्रो जान्ने भने यिनी तिनटै दृष्टि हट्छन्। पञ्चखण्डलाई पहिला जान्ने बित्तिकै नामरूप मात्रै छ भनेर जान्दा सत्काय दृष्टि हट्छ। यसको अनित्यलाई जान्दाखेरि सत्सत दृष्टि हट्छ। नयाँ नयाँ उत्पत्ति भइरहेकालाई जान्दाखेरि उच्छेद दृष्टि हट्छ। यिनी दृष्टि हट्यो भने विचिकित्सा आउन सक्दैन। यिनी दृष्टि र विचिकित्सा हट्यो भने पनि सानो श्रोतपन्न भयो। सानो श्रोतपन्न भयो भने अपाएको ढोका बन्द भयो। हो त्यो सानो श्रोतपन्न पनि हुन सकेको छैन भने त अपाएको ढोका खुल्ला छ। र खुल्ला भइएको अपाय यदि अहिलेको यो जन्ममा पनि तपाईँ हामीले सही सत्य बुझ्न सकेन र सही ज्ञान पाउन सकेन भने भोग्न पर्न सजिलो त छैन। सजिलो छ त? सजिलो छैन। अपाय अपाय आयो राम्रो प्रकारको सही प्रकारको सुख शान्ति सुख सम्पत्ति भन्ने कुरा अलिकति पनि नभइएकोलाई नै अपाय हो। यो अपायको बारेमा भगवानले अंगुत्तर निकाय टिक्क निपात अंगुत्तरमा पनि बताउनु भएको छ। उपरिपन्न सपालीमा पनि बताउनु भएको छ। देवदूत सूत्र भनेर। देवदूत के हो? देवदूत भनेको जान्नुहुन्छ नि? देवदूत भनेको यमदूत के हो? देव पालीमा यमराजलाई पनि देव भनेर बताएको छ। अनि जो भोग्ने नरकीयलाई पनि देव भनेर बताएको छ। अनि जो उसले देखिने निमित्तहरूलाई पनि देव भनेर बताएको छ। र अहिले यो उपरिपन्न पालीमा पनि आउँछ, टीका निबन्ध अंगोत्तर पालीमा पनि आउँछ। यिनी दुईटैको मिलाएर यताको अलिकति चुडेर अनि योगीहरूलाई मसिनो गरी पनि हैन अनि मोटो खस्रो रूपमा पनि हैन, मध्यम रूपमा धेरै मसिनो गरी जाने भने त रहेका दिन जति सबै देवदूत देशना गरेर पनि सकिदैन। त्यसो हुँदा धेरै मसिनो पनि नजानी अनि धेरै खस्रो रूपमा पनि हैन। नरक जम्मै कति छन् भन्दा 8 नरक छन्। कति छन्? ठूला नरक कति छन्? साना नरक कति छन्? साना नरक 120 भनेर चाहिँ धेरैको मुखमा चाहिँ झुनिरहेको छ। नयजी शिक्षा नयंगे तयान है। तर पिटकमा हेर्दाखेरि चाहिँ 160 बताएको छ। र कसरी चाहिँ 140 वटा कहाँ हराए त्यो चाहिँ पत्तो पाइएन। पिटकमा हेर्दाखेरि एउटा नरकमा अहिले यहाँ एउटा नरक भयो, ठुलो नरक। अब जस्तै कि सञ्जीवी नरक हो भने यता पूर्वपट्टि साना नरक 5 वटा हुन्छन्। कतिवटा? पूर्व 5 वटा, पश्चिम 5 वटा, उत्तर 5 वटा, दक्षिण 5 वटा। 4 पञ्जे एउटा नरकमा साना नरक कति भए? 8 वटा नरकमा 20 अठे 160। 20 अठे कति भयो? 160। 8 दुना 16 हैन त? त्यति लामो नजानुस् न। 8 दुना 16 20 अठे 160। र 120 चाहिँ कहाँबाट आयो त मैले पनि मेसो पाइन। र पछि खोजी गर्न पर्ला 120 भन्नेले कहाँबाट के भेटेर भन्नुभयो भनेर। तर यहाँ पिटकमा चाहिँ त्यसरी बताएको छ। एक नरकको पूर्व पश्चिम उत्तर दक्षिणमा साना नरक 5-5 वटा छन्। हो तिनी 5-5 वटालाई पनि भन्छु मैले। ती साना नरक के हुन्, कस्ता व्यक्ति भोग्नुपर्छ, कस्तो भोग भोग्नुपर्छ भन्ने कुराहरू। र ठूला नरक पनि कतिवटा अरे? 8 वटा। अब यहाँबाट यो पृथ्वीबाट सिधै तल 15,000 योजन तल चाहिँ एउटा नरक छ। त्यसलाई भन्छ सञ्जीव नरक। के नरक? सञ्जीव नरक। पुग्दाखेरि अर्को नरक भेट्यो, कालो रसी नरक। के हो? कालो रसी। पालीमा कालसूत्र भनिन्छ। कालसूत्र नरक। अनि त्यहाँदेखि सिधै तल 15,000 योजन तल कालो रसी नरकबाट 15,000 योजन तल पुगेपछि संघात नरक। के नरक?
त्यो संघात नरकबाट सिधै फेरि 15,000 योजन तल पुग्दाखेरि चाहिँ महारौरव नरक के हो? महारौरव एक प्रकारले जाल रौरव पनि भन्छौं। जाल रौरव त्यहाँदेखि सिधै 15,000 योजन तल धूम रौरव नरक के नरक? कतिवटा भए भन्नुहोस् त? सञ्जीव नरक यमाले 23 भनेको सञ्जीव हो पालीमा। सञ्जीव नरक, कालसूत्र नरक, त्यहाँबाट संघात नरक, जाल रौरुवा नरक, धूम रौरुवा नरक। त्यहाँदेखि सिधै 15,000 योजन तल, सिधै 15,000 योजन तल चाहिँ तापन नरक के नरक? त्यहाँदेखि सिधै 15,000 योजन तल पतापन नरक, एक प्रकारले महातापन पनि भनिन्छ, पतापन पनि भनिन्छ। अनि त्यहाँदेखि सिधै 15,000 योजन तल अबिची के हो? अबिची भनेपछि अबिची नरक चाहिँ यो पृथ्वीबाट कति तल रहेछ? 15 अठे भन्नुहोस् न सङ्गासिली ला 15 अठे कति हो? 96 120 15 अठे 120 कति हो? अच्छा यो पृथ्वीको धु बाक्लो कति छ अरे? नतै लेदा अहिले 15,000 120 भनेपछि 1,20,000 1,20,000 अब उता रह्यो कति? 1,20,000 हो। यो पृथ्वीमा अहिले भगवानको पिटक अनुसारले हेर्दाखेरि 1,20,000 योजन सम्म चाहिँ यस्तै यही मट्टीको रफ्तारले जान्छ। त्यहाँदेखि उताको 1,20,000 चाहिँ ढुङ्गा मात्रै, ढुङ्गा र रोडा मात्रै त्यसरी जान्छ 1,20,000 वाको चाहिँ हो। त्यो 1,20,000 देखि माथि चाहिँ अहिलेकै रफ्तारले, तर माथिल्लो 1,20,000 को माथिल्लो तलमा चाहिँ यो नरकहरू हो, तल्लोमा चाहिँ छैनन्। बुझ्नुभयो नि? अहिले यहाँदेखि जस्तै कि एउटा सुमेरु पर्वत भयो, त्यसको फेदीमा असुर लोक, त्यहाँदेखि तल अनि नरक त्यसरी जान्छन्। अझ यिनी चाहिँ साना नरक, यिनी पिटकमा त्यति प्रष्ट नबताएका लोहकुम्बीहरू चाहिँ छैनन् नि। तिनी त लोहकुम्बीहरू मनुष्यलोकका छेउछाउमै छन्। तिनी लोहकुम्बी नरक तिनी साना खाले त छेउछाउमा छन्। राजगृहमा हेर्ने भने भगवानले राजगृहमा त्यो आतपो नदी छ नि, एउटा आतपो नदी ठाउँ छ, तातो पानी बग्ने ठाउँमा हो। त्यो तातो पानीदेखि सिधै हेर्दाखेरि दुईपट्टि त्यहाँ छेउछाउमा दुईटा नरक छन् अरे, लोहकुम्बी नरक दुईटा छन् छेउछाउमा। अनि त्यो बीचमा नदी बगेको छ। के नदी? आतपो नदी हो। त्यो आतपो नदीको पानी कतिखेर पनि तातिरहेको छ। त्यही पानीलाई नै अहिले राजगृहमा इन्डियाले अहिले पाइपमा लिएर आएको छ। अनि यहाँ बुद्धगया जाने व्यक्तिहरू त्यहाँ जाँदा तातो पानी यसो त्यहाँ कमान्डोमा ल्याएर यसो हात चोबेर हेर्नु भनेर बताउँथे होइन हो। त्यो पानी चाहिँ आतपो नदीको पानी हो। त्यो आतपो नदी चाहिँ दुईटा नरकको बीचबाट बगेको छ। तर बीचबाट भन्दा त्यही नदीका छेउछाउमा त होइन नि त, त्यहाँदेखि तल छ नि नरक छ, नदी चाहिँ माथि छ। नदी चाहिँ त्यो नरकको आगाले तातेको हो त उहाँहरू नभन्नुहोस्। त्यो चाहिँ पिटकमा पनि बताएको छैन, मैले पनि जान्दिनँ। तर पानी चाहिँ तातो पानी छ, पानी चाहिँ तातो पानी छ। र हो यिनी नरकमा, यिनी नरकका राजा चाहिँ को हुन्? यमराज। यमराज कति छन्? थुप्रो छन् यमराज। यमराज थुप्रो छन्। उस्तै बेला तपाईँ पनि हुन सक्नुहुन्छ, हामी पनि हुन। यमराज हुन मन लाग्छ छैन? पुण्य र पाप मिसाएर गरिदियो भने त यमराज भन्छ। यमराज भन्ने अरू होइनन्, वैमानिक प्रेत हुन्। यमराज भन्ने के हो? पिटकले चाहिँ यमराजलाई वैमानिक भनेर बताएको छ। वैमानिक, वैमान कोही बेला देवताको रजाइ हुन्छ, कोही बेला नरकको भोग हुन्छ। यिनीहरूले दुई प्रकारका छन्। हो त्यो भोगेका बेलामा धेरै संवेदन हुन्छ र अरूले भोग्छन् भन्ने बिचरा डराउँछन्। नभोगे हुन्थ्यो, नपरे हुन्थ्यो, दया छ।
तर यमराजले जति नै दया गरे पनि उसको कर्मलाई यमराजले पनि रोकेर हुँदैन। आफ्नो कर्मले आफू भोग्ने हो, कसैले बचाएर हुँदैन। हुन्छ त? कोही व्यक्ति मरेर नरक जाने व्यक्ति सिधै यमराजसँग जाने पनि छन्। कुनै व्यक्तिलाई यमराज कटेर सिधै नरक गिर्ने पनि छन्। यमराज चाहिँ अघि भनिएका 8 वटा नरकमा चाहिँ छैनन्। यमराज अघि भनिएका 8 वटा नरकमा चाहिँ 8 वटा नरक के हुन्? सञ्जीवी नरक, कालसूत्र नरक, त्यहाँबाट संघात नरक, जाल रौरुवा नरक, धूम रौरुवा नरक, तापन नरक, पतापन नरक, अभिची नरक। यिनी 8 वटामा चाहिँ यमराज छैनन्। ठुलो पाप गरेका चाहिँ सिधै तिनी नरकमा जान्छन्। कस्तो खाले पाप गरेका भन्ने कुरा चाहिँ त्यसलाई भोलिबाट भन्दै जाउँला। बुझ्नु हो नि? आफू कहाँ जाने हो भन्ने कुरा चाहिँ भोलि आफ्नो परीक्षा आफैले गर्ने। अनि ठिक ठिकै पाप गरेका चाहिँ सिधै त्यहाँ जान्नन्। पाप पनि गरेका छन्, मौकाबाट पुण्य पनि गरेका छन्। पाप र पुण्य मिसिएका व्यक्तिहरू चाहिँ सिधै त्यो नरक जान्नन्। तिनी चाहिँ पहिले सुरुक यमराजसँग पुग्छन्। यमराजले पहिला उनीसँग इन्टरभ्यू लिन्छन्। के गर्छन्? सोध्छन् कहाँबाट आइस, के हो भएर के सोध्छन् भन्ने कुरा चाहिँ अनि भोलि भनौँला। त्यो चाहिँ सिधै जाने नरक जाने पनि छन्, सिधै नरक नगिरिकन यमराजसँग पहिला भेट गर्ने पनि छन्। र कस्ता कसरी भन्ने कुरा। तर तिनी चाहिँ अब हो यो दृष्टि नभएका चाहिँ जाँदैनन् त्यतापट्टि। अघि भनिएको नामरूपलाई छर्लङ्ग बुझिसकेका चाहिँ त्यो बाटो जान्नन्। नामरूपलाई नबुझेका जाने बाटो। त्यसो हो र नामरूप नबुझेका, नामरूपलाई छर्लङ्ग नजानेका व्यक्ति चाहिँ गयो भने कसरी जान्छन् भन्ने कुरा चाहिँ त्यसलाई भोलि र पर्सि 2 दिन, कति दिन सकिएन भने र आज चाहिँ समय पनि पुरा मात्रै नभएर धेरै कटेर पनि गयो। योगीहरूलाई विश्रामको समय कम्ती छ। त्यसो त घन्टी ट्याङ्ग बज्दाखेरि चाहिँ नरिसाउनु होला। र विशेष अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ।